नमस्कार। गुड आइसोको समय भएको छ। म प्रस्तुता विष्णु भण्डारी। आज पनि नयाँ पाहुनाका साथ नयाँ भाग लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। यदि तपाईहरूले हाम्रो यस कार्यक्रमलाई मन पराउनुहुन्छ र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। यति भन्दै आजको पाहुनाको बारेमा थोरै कुराकानी गरौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ रामप्रसाद खनाल। रामप्रसाद खनाल भन्ने बित्तिकै तपाईहरूको मन मस्तिष्कमा कस्ता शब्दहरू खेले त? मेरो मन मस्तिष्कमा चाहिँ त्यही नेपाल टेलिभिजनमा गुन्जिरहेका लोकगीतहरू, लोकदोहोरीहरू आइरहेका छन्। पक्कै पनि तपाईहरूको मन मस्तिष्कमा पनि उहाँले नेपाल टेलिभिजनमा हुँदा चलाउनु भएको लोकदोहोरी कार्यक्रमका झलकहरू आइरहेका होलान्। रामप्रसाद खनाल मुख्यतया लोकदोहोरी गायक, लोकगायकको रूपमा लोकप्रिय हुनुहुन्छ। उहाँले आजसम्म 48वटा भन्दा बढी एल्बमहरू निकाल्नु भएको छ। 17वटा भन्दा बढी किताबहरू प्रकाशन गर्नुभएको छ। 1500 भन्दा बढी कविता गजलहरू लेख्नु भएको छ र 1200 भन्दा बढी गीतहरू पनि रचिसक्नु भएको छ। भजनहरू, देउसी भैलोका गीतहरू पनि निकालिसक्नु भएको छ। उहाँको परिचय धेरै लामो हुन्छ। आजलाई यति गरौँ। केही समय अगाडि हामीले उहाँसँग केही कुराकानी गरेका थियौँ। यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। नमस्कार दाइ। नमस्कार विष्णुजी। सन्चै हुनुहुन्छ दाइ? म त सन्चै छु। तपाईलाई कस्तो छ? हजुर, मलाई पनि ठिकै छ। हजुरलाई सर्वप्रथम त हाम्रो यो गुड आई सो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जापानमा बसेर पनि नेसनको बारेमा चिन्ता राख्ने र गुड आई फर नेसन कस्तो राम्रो, त्यो भिजनका साथ तपाईले त्यहाँ जापानबाट सञ्चालन गर्नुभएको यो कार्यक्रम निरन्तर चलोस्। यसले नेसनका लागि, नेसनलाई माया गर्नेहरूका लागि एउटा राम्रो माध्यम बन्न सकोस्। मेरो शुभकामना पनि। धन्यवाद दाइ। म त दाइको बाल्यकालदेखि नै भनौँ है, तपाईँको उमेरको कुरा आउला, नरिसाउनुहोस्। अब तपाईँको फ्यान पनि हो। मेरो आमा पनि तपाईँको फ्यान, मेरो बुवाहरू पनि फ्यान। अब हजुरआमा त बितेर गइसक्नु भयो, उहाँ पनि तपाईँको फ्यान। तपाईँको चाहिँ त्यो बेलामा नेपाल टेलिभिजनमा लोकदोहोरी कार्यक्रम आउँथ्यो। गाउँ गाउँमा गएर तपाईँले भाकाहरू लिएर आउनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो कान कानमा अझै पनि गुन्जिरहेको छ। धन्यवाद विष्णुजी। तपाईँहरूले यसरी सम्झिदिनु हुँदाखेरि, माया गर्नु हुँदाखेरि त्यो चाहिँ एक किसिमको फरक अनुभूति हुन्छ। धन्यवाद। हजुर, आज हामी यो कार्यक्रममा हजुरको बाल्यकाल, अनि त्यसपछि तपाईँको चाहिँ युवावस्था, अनि त्यसपछिका क्रियाकलापहरू होइन, नेपालमा कस्ता कस्ता पेसामा आबद्ध हुनुभयो, अनि त्यसपछि चाहिँ तपाईँ अमेरिका जानुहुन्छ, के कस्ता कारणले अमेरिका जानुभयो, अनि त्यसपछि अमेरिका गइसकेपछि अहिले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू, अनि नेपाली साङ्गीतिक क्षेत्रलाई कस्तो तरिकाले चाहिँ अझै पनि सहयोग गरिराख्नु भएको छ होइन, त्यस्ता कुराहरू हामी गर्न गइरहेका छौँ। ओके। सर्वप्रथम त तपाईँको चाहिँ बाल्यकालतिर फर्कौँ। गुल्मीमा हजुरको जन्म भएको? हजुर, गुल्मी जिल्लाको तत्कालीन हर्देनेटा गाउँ पञ्चायत, पछि गाविस र अहिले चाहिँ छत्रकोट गाउँपालिका हजुर धरमपानी मैनडाँडामा चाहिँ भएको हो। र म सामान्य परिवारमा जन्मेको मान्छे हो, गाउँमा जन्मेको मान्छे हो र गाउँबाट आएको मान्छे हो। म यसरी सर्वसाधारणको रूपमा आफूलाई परिचय गराउन चाहन्छु। हजुर, अनि बाल्यकालमा चाहिँ अवश्य पनि पठन पाठन त गर्नुभयो। त्यो बेलामा कस्तो थियो? पढ भन्ने चाहिँ पढ्नुपर्छ भन्ने थियो कि? हाम्रो पाला चाहिँ मेरो बुवा आमा, मेरो दाजु सबै पढाउने पक्षमा कुरा गर्नुहुन्थ्यो। म सानो बच्चा हुँदाखेरि पढ्नुपर्छ हेर है भन्नुहुन्थ्यो। र हामी चाहिँ गुल्मी धरमपानीमा
हाम्रो मैनडाँडा निम्न माध्यमिक विद्यालय भन्ने एउटा विद्यालय थियो। अहिले त त्यो चाहिँ मावि मात्रै होइन, उच्च मावि पनि भएको छ। र त्यतिखेर स्कुलको बिल्डिङ नभएर हामी चाहिँ त्यो धरमपानीबाट अलिकति पर त्यहाँ चाहिँ चौरमा बरपिपलका रुखहरू र चाहिँ तल चाहिँ चौरमा चाहिँ बसेर हामीलाई हाम्रा गुरुहरूले पढाउनुहुन्थ्यो। र हामी आफै घरमा आमा दिदी बहिनीहरूले अनि भाउजूहरूले त्यो जुन गुन्द्री बुन्ने भन्छन् नि विष्णु चाहिँ, त्यो बुनेको चाहिँ गुन्द्रीको सानोलाई चाहिँ चकटी भनिन्छ। चकटी आफैले बेरेर बोकेर जान्थ्यौँ, त्यहीमा बसेर हामी पढ्थ्यौँ। र स्कुल छुटेपछि चाहिँ त्यही चकटी चाहिँ बेरेर फेरि चाहिँ लिएर आउँथ्यौँ। र केही समयसम्म यसरी मैले 2 क्लाससम्म पढ्दाखेरिको त्यो चाहिँ छ भने तेस्रो क्लास जाँदाखेरि हाम्रो स्कुलको भवन बनेर हामीलाई चाहिँ त्यो चौरमा बसेर पढ्ने दिन अन्त्य भएर हामी स्कुलको बिल्डिङमा चाहिँ मुभ भएको चाहिँ मलाई सम्झना छ। त्यसरी चाहिँ हामीले पढेका थियौँ। र चाहिँ अझ आश्चर्यको कुरा त के भने त्यतिखेर चाहिँ कालो पाटीमा खरीले, ढुङ्गाले अथवा खरी भनौँ, हामीले भेटिने ती दर्शन ढुङ्गा जस्तोलाई लेख्थ्यौँ। कालो पाटी जसँग छ त्यसलाई चाहिँ राम्रो मानिन्थ्यो। अर्थात् सबैसँग त्यो कालो पाटीको पनि पहुँच हुँदैनथ्यो। त्यस्तो अवस्थामा, त्यस्तो गाउँको अवस्थामा हामी चाहिँ त्यहाँबाट आफ्नो अध्ययन सुरु गरेर आज यो ठाउँमा आयौँ भन्नु पर्यो, आजसम्म आयौँ भन्नु पर्यो यो ठाउँमा भन्दा पनि। र चाहिँ सुरुका दिनहरू किम्मु मिचेर किम्मुको मसी बनाएर अनि निगालाको पेन कलम बनाएर त्यो निगालाको चाहिँ टुप्पोलाई चाहिँ मिलाएर त्यो निम बनाएर त्यसैलाई त्यो किम्मुको मसीमा चोबेर लेख्नेदेखि चेल पार्क भन्ने मसी पछि चाहिँ आयो। त्योसम्म चाहिँ सबै कुरा भोग्न चाहिँ पाइयो। एक प्रकारले चाहिँ आफूलाई भाग्यमानी पनि ठान्नुहुन्छ होला। त्यो जमानामा पनि तपाईँ भोग्न पाउनु भयो र अहिलेको यो आइटीको जमाना पनि भोग्न पाउनु भएको छ। त्यो त अवश्य अब चाहिँ यो भन्नै पर्छ, भाग्यमानी आफूलाई ठान्नै पर्छ। किनभने त्यस्तो अवस्था, त्यसरी गाउँबाट उठेर त्यस्तो अवस्थामा किम्मुको मसी बनाएर लेख्ने दिन हुँदै आज चाहिँ यो उसमा आएर अनि त्यसपछि अहिले त अनलाइनको जमाना, जस्तो तपाईँ अहिले जापानबाट बोलिरहनु भएको छ, म अमेरिकाबाट बोलिरहेको छु। हामीले दुईजनाले यसरी कुरा गर्दै कार्यक्रम चाहिँ प्रसारण गरिरहेछौँ। यो त ठुलो फड्को हो, टेक्नोलोजीको ठुलो फड्को हो। त्यसकारण लक्की त भन्नै पर्छ। तपाईँ हामी जस्ता सबै मान्छेहरू, यो पृथ्वीमा अहिले रहेका सबै प्राणीहरू यो अनलाइनसम्म आउँदाखेरि त डेफिनेटली आफूलाई चाहिँ लक्की महसुस गर्नै पर्छ भन्ने मलाई लाग्छ। हजुर, अघिको हजुरको कुरा अलिकति सोध्न मन लाग्यो। त्यो निगालोको त्यो चाहिँ चुच्चो बनाएर पेनको रूपमा प्रयोग गर्नुहुन्थ्यो अरे होइन? त्यो चाहिँ अरू कसैले सिकाएर त्यसो गर्नुभएको हो कि तपाईँहरूले नै इन्भेस्ट? हामीभन्दा अगाडिका अग्रजहरूले त्यस्तै गरेर, मेरो दाजुहरू अथवा हामीभन्दा अगाडिका जो पहिले पनि त्यसैले गरेको। र त्यो निगालाको त्यसरी बनाएको पेनले त झनै अक्षर राम्रो हुन्थ्यो, ह्यान्डराइटिङहरू असाध्यै राम्रो हुन्थ्यो। तर पछि चाहिँ अब पेनहरू आए, चाइनिज पेनहरू आए, अनि इन्डियन पेनहरू आए, अनि त्यसपछि बिस्तारै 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 त्यो सबै कुरा हराएर त्यता कन्भर्ट भयो। तर सुरुमा चाहिँ त्यो निगालो, त्यो बाँसको चाहिँ जुन पेन बनाएर लेखिन्थ्यो, त्यसले त यति राम्रो हुन्थ्यो ह्यान्डराइटिङ त्यसरी चोबेर लेख्दाखेरि। त्यो चाहिँ म अहिले पनि सम्झिन्छु। हजुर, एउटा कुरा भन्न मन लाग्यो, त्यो दुःख गरेर लेखेका चिज चाहिँ राम्रो हुन्छ होला सायद। अब अहिले त जहाँसुकै पेन पाइन्छ अनि कपी पनि पाइन्छ, लेख्नलाई खासै गाह्रो पनि छैन। त्यो भएर अहिले चाहिँ खासै त्यो लेख्न मनबाट आएको कुराहरू आउँदैन होला सायद अहिलेको पेनबाट। तर तपाईँको त्यो बेलाको पेन, त्यो निगालोले बनाएको पेन भएको भए मनबाट आएको कुराहरू, राम्रा राम्रा कविताहरू, राम्रा राम्रा गीतहरू आउँथे कि जस्तो पनि लाग्यो मलाई। अब त्यो चाहिँ सानैको कुरा भयो। तर जब हामी 2-3 क्लासमा पुग्यौँ, 3 क्लासमा पुग्दा त हामीले पेनहरू मसीहरू पाइसकेका थियौँ हामी। त्यस कारणले अब दुईटै अनुभव भयो। अनुभव हुनु राम्रै कुरा मानिन्छ क्यारे, होइन? हो, बाल्यकालमा त्यस्तो अनुभव पनि गर्नु भएको रहेछ होइन? त्यो चाहिँ सायद अरू कसैले
अब भर्खर अब जन्मिने अथवा केही समय अगाडि जन्मेका, 10 वर्ष अगाडि जन्मेका, 20 वर्ष अगाडि जन्मेकाहरूले त अनुभव गर्न पाइँदैन। यो एकदमै अमूल्य अनुभव भन्नुपर्छ। एउटा हो तपाईँले भनेको सही कुरा, एउटा त्यो। अनि अर्को कुरा चाहिँ गाउँमा शिक्षकहरूको कमी भएर कस्तो गर्ने चलन थियो पहिला भने, त्यही स्कुलमा पढ्दा पढ्दै जस्तो 7 क्लास पास गरेर 8 क्लासमा गयो, 9 क्लास 10 क्लास गयो, अनि 10 को परीक्षा दिएर बस्यो, सेन्टअप दिएर बस्यो भनेपछि सो त शिक्षक छैन, अब के गर्ने? अनि गाउँलेहरूले निर्णय गरेर त्यो उसैलाई नै बोलाएर शिक्षक राख्ने, अनि जनश्रमदानबाट भनेर उसलाई थोरै पैसा तलब दिएर त्यसरी राख्ने पनि चलन थियो। हाम्रा त्यस्ता गुरुहरू पनि हामीले भोग्यौँ, त्यस्ता गुरुहरूबाट पनि पढ्यौँ। एक थरी गुरुहरू जो वास्तविक रूपमा पढेर शिक्षकको जाँच दिएर पास भएर शिक्षकको रूपमा आएर पढाएका गुरुहरूसँग पनि हामीले पढ्न पायौँ। र सँगसँगै जस्तै म्याथको, साइन्सको, इङ्ग्लिसको होइन, यस्ता कुराहरू चाहिँ पढाउने चाहिँ त्यो जनशक्ति नभएर त्यही स्कुलबाट पढ्दै गएर अनि हाई स्कुलको चाहिँ जब सेन्टअप दिए अथवा एसएलसी दिएर बसेकाहरूलाई बोलाएर त्यतिखेर शिक्षकको रूपमा प्रयोग गर्ने र चाहिँ शिक्षकको रूपमा उनीहरूलाई चाहिँ प्रयोग गरेर जनश्रमदानद्वारा चाहिँ तलब खुवाएर त्यसरी पढाउन लगाउने चलन थियो। र अझ आश्चर्यको कुरा त के भने बुझ्नु चाहिँ, हामीलाई पढाउने शिक्षकहरू कतिपय यस्ता शिक्षकहरू हुनुहुन्थ्यो, गुरुहरू, म त सबैलाई म उत्तिकै आदर गर्छु, र कैयौं शिक्षकहरू बिचरा रातभरि चाहिँ आफैले पढेर भोलि आएर पढाउनु पर्थ्यो। किनभने दक्षता थिएन, त्यो विषयगत दक्षता नभएका कारणले। अझ अङ्ग्रेजी पढाउने केही गुरुहरूले त हामीलाई यति पनि भन्नुहुन्थ्यो, उहाँहरूलाई म इज्जत गर्छु, सम्मान गर्छु, त्यो बेलाको परिस्थिति म बुझ्छु, रातभरि गाइड पढेर आफूले घोकेर भोलिपल्ट आएर तिमीहरूलाई पढाउँथे बाबु भनेर पछि चाहिँ हाम्रा गुरुहरूले त्यतिसम्म पनि भन्नुहुन्थ्यो। र अनि त्यो मात्रै होइन, जस्तै अङ्ग्रेजीमा 7 कक्षामा पढ्दाखेरि मलाई लाग्छ 11वटा या 12वटा लेसन थिए त्यो बुकमा। अनि वार्षिक परीक्षा आयो, इयरली एक्जाम आउँदाखेरि जम्मी 4वटा पाठ पढाइएको थियो हामीलाई। 7 कक्षाको कुरा गर्दैछु है म। अनि हामी चाहिँ 3-4 जना विद्यार्थीहरू जो अलिकति पढ्न जाँगर गर्ने विद्यार्थीहरू हामीलाई अङ्ग्रेजी पढाउने गुरुसँग गयौँ हामी र भन्यौँ, ए गुरु अब त परीक्षा चाहिँ आइसक्यो, वार्षिक परीक्षा आइसक्यो, बल्ल 4वटा लेसन पढिया छ, यत्रो 11-12वटा लेसन पढ्नु पर्ने, 11वटा हो या 12वटा हो मैले भुलेँ अहिले, अनि यत्रो बाँकी छ भनेर भनेको। त्यो गुरुले मजाले गाला हामीलाई चाहिँ बजाउनु भयो। अनि किन बजाउनु भयो गुरु भने, मूर्खहरू, मैले तिमीहरूलाई सबै यो किताब पढाएँ भने त्यो सबै किताबबाट तिमीहरूले पास गर्न गाह्रो हुन्छ, तिमीहरूलाई पास हुँदैनौ तिमीहरू। मैले थोरै पढाएँ, 4वटा मात्रै लेसन पढाएको छु, त्यही 4वटा लेसन भित्रबाट मात्रै मैले तिमीहरूलाई परीक्षामा प्रश्न सोध्छु, त्यो भएपछि तिमीहरूलाई पास हुन सजिलो भनेर पो मैले नपढाएको भनेर त्यस्तो तर्कसहित हामीले कुटाइ खायौँ, त्यस्तो पनि भोग्यौँ। अनि त्यो भनेर गुरुले हामीलाई भन्दाखेरि मैले चाहिँ के भनेछु भने, त्यो बेला अब भनौँ न 7 कक्षामा पढ्दा त सानै भन्छ नि, अनि सर त्यसो भए त 4वटा पनि किन पढाएको त, एउटा मात्रै लेसन पढाउनु भएको भए त झन् सैलरी पास हुन्थ्यो नि भनेको। मैले अर्को गाला थप्पर खाएँ। त जान्ने हुन्छस्, मास्टरसँग बोल्ने यस्तै मुख खेलाउने हो विद्यार्थी भएर, खुरुको मैले जे भनेछु त्यही गर भन्नु गुरुले त्यसरी गराएको पनि सम्झिन्छु। तै पनि त्यो गुरुहरूको पनि व्यवस्था थियो। म गुरुहरूलाई इज्जतका साथ मैले त्यो कुरा म रियलाइज गर्छु। र गुरुहरूले हामीहरूसँग अहिले तिमीहरूलाई किन ढाँट्ने बाबु, तिमीहरू अहिले ठुला भयो, अब त सबै कुरा अब, त्यो बेला त कहाँ हामी आफै जान्दैन थियौँ, हामीले के पढाउनु, हामीलाई गाह्रो हुन्थ्यो, त्यो भएर हामीले त्यस्तो गर्थ्यौँ पनि भन्नुहुन्थ्यो पछि पनि। त्यो कुरा हामीले बुझ्नुपर्छ, गाउँको व्यथा। त्यसरी पढेका म जस्ता कैयौं विद्यार्थीहरू त्यो नेपालको चाहिँ भनौँ न पहाडी जिल्ला, हिमाली जिल्ला, कुना कन्दरामा त मलाई लाग्छ त्यो समस्या धेरैले भोगेको हुनुपर्छ। र त्यस्तो समस्या, त्यस्तो चिजबाट हामी उम्केर त्यहाँबाट चाहिँ उकालो चढेर आज तपाईँ हामी यो अवस्थामा आइपुग्नु भनेको यो सानो फड्को चाहिँ अवश्य होइन। त्यही त हजुरले भनेका कुराहरू कता कता त्यो आफूले पढ्ने आफैले पढाउने भन्ने एउटा कुरा भन्नु। राति पढेर पुरा चाहिँ तयारी गर्ने र भोलि गएर विद्यार्थीहरूलाई पढाउने गुरुहरूको त्यो व्यवस्था
हजुर, यो कुरा चाहिँ मैले अहिले त त्यो समस्या देख्दिनँ म, किन त अहिले त 101 क्वालिफाइड चाहिँ होइन राम्रो राम्रो बोर्डिङ स्कुलहरू पढेका, सबै कुरा अङ्ग्रेजी माध्यमबाट पढेका टिचरहरूको कहीँ पनि कमी छ जस्तो मलाई लाग्दैन। तर पहिला पहिला त्यो हामीले पढेको स्कुलमा मात्रै होइन, धेरैतिर त्यो चाहिँ देखिन्थ्यो। र तपाईँलाई अझ आश्चर्यको कुरा भनौँ, यो ह्रस्व दीर्घका कुरा, यी चाहिँ व्याकरणका कुराको शुद्धिको त कुरै नसोध्नुहोस्, त्यो टिचरहरूलाई नै थाहा थिएन है। अब त्यो त्यस्तो टिचरहरूले पढाएका हामी विद्यार्थीहरूले त्यो बेला जान्ने कुरा हो। हामी त पछि गएर मात्रै हामीले ती सबै कुरा पढ्न पायौँ होइन। र त्यो स्कुलबाट जब मैले धरमपानीबाट हाम्रो त्यो मैनडाँडा निम्न माध्यमिक विद्यालयबाट 7 कक्षा पास गरेर आदर्श मावि दिगाम मा हामी चाहिँ गयौँ 8 क्लास पढ्नका लागि। त्यसपछि बल्ल त्यहाँ चाहिँ हामीले राम्रो गुरुहरू, अलि राम्रो गुरुहरू, अलिकति बुझेका गुरुहरू, अलिकति दक्ष गुरुहरू पाइयो र हाम्रो अङ्ग्रेजी, हाम्रो व्याकरण, हाम्रा धेरै कुराहरूमा चाहिँ हामीले आफूलाई निखार ल्याउन चाहिँ पाइयो। तर सुरुको अवस्थामा चाहिँ त्यो गाउँको व्यवस्था, त्यतिखेरको परिस्थिति, दक्ष जनशक्तिको अभाव, दक्ष शिक्षक शिक्षिकाहरूको अभाव, त्यो कारणले हामीले त्यो भोगेको हो। मैले त्यो भोगाइ मात्रै भन्छु, तर म ती गुरुहरूलाई म कुनै ब्लेम गर्न चाहदिनँ, मेरो त्यो स्कुललाई कुनै ब्लेम गर्न चाहन्न। त्यस्ता गुरुहरूबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। बरु म चाहिँ वी आर सो प्राउड अफ यु भन्छु उहाँहरूलाई, त्यसरी चाहिँ प्राउड गर्छु। तर मैले कहिले पनि त्यो हतोत्साहित बनाउने काम चाहिँ म गर्न चाहदिनँ। हजुर हुन्छ। अनि मैले के भन्न चाहेको भन्दाखेरि त्यो बेलामा हजुरले भनेका कुराहरू मेरो कता बुवाले पनि भन्नुभएको थियो कि जस्तो लाग्यो, कानमा सुनेको जस्तो महसुस गरेँ। त्यही भएर हामीभन्दा अगाडिकाल त कति भोग्यौँ, हामीसम्म आउँदा त भोग्यौँ। हाम्रो पछाडिको जेनेरेसनले त्यस्तो भोग्नु अलि कम हुँदै गएर त्यसपछि चाहिँ भोग्नु परेन। अहिले त्यो समस्या खासै छैन। तैपनि अहिले पनि विकट पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा त शिक्षक नभएर आज पनि त्यो समस्या छ। त्यो चाहिँ अहिले पनि छ भन्छन्। तर पहिलाको दाँजोमा त अहिले अब धेरै दक्ष मान्छेहरू पाइन थाल्यो। अब त्यो समय परिस्थिति, शिक्षाको विकास होइन, अनि मान्छेहरू शिक्षित बन्दै गइसकेको परिस्थितिमा चाहिँ अब त्यो हुनु त स्वाभाविक नै हो। हजुर, त्यही त एकदमै पुरानो कुराकानी गरेर हामीलाई एकदमै रमाइलो गरिदिनु भएको छ। बागलुङका, गुल्मीका, अनि चाहिँ वरिपरिका जिल्लाका साङ्जाको, अनि यतापट्टि पाल्पाको तपाईँहरू चाहिँ बागलुङतिरका मान्छेहरू चाहिँ पोखरातिर झर्छन् क्यारे होइन? हजुरहरू गुल्मीतिरको हजुरहरू चाहिँ कतातिर जानुहुन्छ? बुटवलतिर जानुहुन्छ कि पोखरातिर आउनुहुन्छ? हामी चाहिँ गुल्मीबाट सुरुमा चाहिँ तानसेन कलेज पढ्नका लागि तानसेन आउने चलन थियो। तानसेन त्यसपछि बुटवल, अनि काठमाडौँ। सक्नेहरू काठमाडौँ, अनि अलि ठिक्क चाहिँ बुटवल तानसेन चाहिँ हामी पढ्ने चलन थियो। र हामीले हाई स्कुल सकेपछि क्याम्पस पढ्नलाई म चाहिँ बुटवल आएको हुँ। मेरा अरू चाहिँ थुप्रै दौतरीहरू तानसेनमा, त्रिभुवन विश्वविद्यालय पाल्पामा पनि पढ्नु भएको छ। अनि बुटवल बहुमुखी क्याम्पसमा म आफू जहाँ पढेँ त्यहाँ चाहिँ पनि पढ्नुभयो। र केही साथीहरू काठमाडौँ पनि हुनुभयो। र त्यो बेला सक्नेहरू काठमाडौँ नै आउँथे। हामीहरू चाहिँ जसको काठमाडौँ पहुँच हुँदैन थियो, हामी चाहिँ बुटवल अथवा तानसेनमा पढ्ने चलन थियो। गुल्मीको धेरै जसो हामी त्यता जाने चलन थियो कलेज पढ्नको लागि। हजुर, त्यही त। यो साङ्जा अनि त्यो वरिपरिका कास्कीको लगायतका जिल्लाहरू हो। अब त्यहाँ के छ भने बुटवल भनेको त अब लुम्बिनी अञ्चलको सदरमुकाम मात्रै होइन, त्यहाँ त अर्घाखाँचीबाट, कपिलवस्तुबाट, पाल्पाबाट, गुल्मीबाट होइन, अनि त्यसपछि उता रुकुम, रोल्पा, प्युठान त्यतातिरबाट पनि आउने चलन थियो। र चाहिँ स्याङ्जाबाट फेरि पोखरातिर जाने बढी पोखरासँग जोडिएको हुनाले स्याङ्जा चाहिँ उता बढी जाने चलन थियो। तर यता गुल्मी र पाल्पासँग जोडिएको स्याङ्जा जुन छ त्यतातिरबाट फेरि पाल्पा आउने चलन पनि थियो, बुटवल आउने चलन पनि थियो। बागलुङका चाहिँ प्राय चाहिँ पोखरा झर्ने चलन थियो। त्यस्तै त भने पहिला त अब युनिभर्सिटीहरू चाहिँ कति नै थिए र होइन, कलेजहरू कति नै हुन्थे र त्यसमा आउने चलन थियो। हजुर, लोकदोहोरीको क्षेत्रमा धेरै गीतहरू पनि गाउनु भएको छ होइन? तपाईँले चाहिँ हाम्रो रेकर्ड अनुसार 48वटा एल्बम निकालिसक्नु भएको छ, 17 किताब निकालिसक्नु भएको छ, 1500 कविता गजलहरू पनि रचिसक्नु भएको छ, 1200 भन्दा बढी गीत लेखिएका छन् होइन? अनि तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु अहिले त तपाईँलाई नचिन्ने मान्छे कोही पनि छैन होइन?
त तपाईँको यो पढ्ने क्रममा, कलेजमा पढ्ने क्रममा कस्तो हुन्थ्यो? तपाईँलाई पनि गीतहरू गुनगुनाइराख्नुहुन्थ्यो कि कहाँबाट चाहिँ तपाईँ यो कलाकारिता सुरु भयो? अब म चाहिँ हामी उही धरमपानीमा फेरि तपाईँलाई ब्याक टु मेरो स्कुल लैजान्छु। स्कुलमा पढ्दाखेरि नै हामी चाहिँ जस्तो हुन्छ नि स्कुलले मनाउने विभिन्न चाहिँ ओकेजनहरूमा चाहिँ प्रतियोगितामा भाग लिने, गीत गाउने, कविता भन्ने, अनि म चाहिँ फेरि अलराउन्डर थिएँ। म चाहिँ अलिकति भलिबल पनि खेल्ने, अलिकति दौड प्रतियोगितामा पनि भाग लिने, अलिकति अरू खेलकुदहरूमा पनि सहभागी हुने त्यस्तो चलन थियो। र त्यो बेला हामीलाई पेसागत रूपले चाहिँ सिकाउने गुरु हाम्रो निमाविसम्म पढ्दाखेरि उपलब्ध नभए तापनि मेरो एकजना गाउँको ठुलो बुवा हुनुहुन्थ्यो टङ्कनाथ उपाध्याय, अस्ति भर्खर उहाँको देहावसान भयो। र उहाँले चाहिँ मैले हामीलाई क क न गराएको गुरु, उहाँलाई म ठुलो बुवा भन्थेँ, ठुलबा नै ठुलबा छ, हामी त त्यहाँ ठुलबा भन्थ्यौँ। अनि ठुलबाले चाहिँ यो चाहिँ के अरे यो तैँले यो विषयमा कविता लेख भन्नुहुन्थ्यो। अनि यो किताबमा कहिलेकाहीँ त्यो गीती कविताहरू कोर्समा हुन्थ्यो नि, त्यो ल उठेर वाचन गर्दा ल तैँले कस्तो वाचन गर्दो रहेछस् भनेर लाउनुहुन्थ्यो। अनि त्यसपछि स्कुलका कार्यक्रमहरूमा चाहिँ ल अगाडि आएर बोल भनेर चाहिँ बोल्न लगाउने, वक्तृत्व कला। अनि त्यसपछि ल गीत गा भन्ने गर्नुहुन्थ्यो। सिकाउन चाहिँ उहाँहरू आफै त्यो क्षेत्रको गीत सङ्गीत क्षेत्रको नभएको कारणले उहाँहरूलाई नलेज थिएन। तर म आफैले जाने नजाने जे जस्तो मैले प्रस्तुत गर्थेँ, हो ल यो चाहिँ पछि चाहिँ कलाकार बन्छ है भन्नुहुन्थ्यो। त्यो ठुलो बुवा बित्नुभयो जसले मलाई ककन नगराउनु भएको थियो। र निमाविदेखि जब म माविमा चाहिँ आदर्श मावि दिगाममा गएँ, दिगाममा पुग्दाखेरि मेरो एकजना नेपाली गुरु, हाम्रो भाग्य भन्नुपर्छ, नारद गौतम भन्ने एकजना असाध्यै राम्रो गुरु हामीले फेला पार्यौँ। नेपाली विषय पढाउनुहुन्थ्यो र विषय पढाउँदा साथसाथै उहाँले चाहिँ कविता कसरी लेख्ने, गीत कसरी लेख्ने, कसरी गाउने, कसरी वाचन गर्ने, कसरी प्रस्तुत हुने, वक्तृत्व कलामा कसरी के हो, कसरी जानुपर्छ भन्ने प्रकारका हामीलाई स्कुलमा, हाई स्कुलमा चाहिँ त्यो गुरुले हामीलाई लिड गर्नुभयो। र मैले चाहिँ अहिले न्यू होराइजन उच्च मावि अहिले क्याम्पस छ, त्यहाँको चिफ हुनुहुन्छ लोकनाथ उपाध्याय गुरु चाहिँ त्यो बेला हाम्रो हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, हेड सर हुनुहुन्थ्यो। र उहाँ पनि हामीलाई अगाडि बढाउने क्रममा जिल्लामा हुने प्रतियोगितामा, अञ्चलमा हुने प्रतियोगितामा चाहिँ भाग लिन चाहिँ लगाउने, प्रोत्साहित गर्ने त्यो काममा चाहिँ लोकनाथ उपाध्याय सर र नारद सरलाई म कहिल्यै भुल्दिनँ। नारद सरले चाहिँ गीत सङ्गीत आफैले पनि जानेको हुनाले, साहित्य जानेको हुनाले हामीलाई गीत सङ्गीत र साहित्य सिकाउनुहुन्थ्यो। एभ्री फ्राइडे, हरेक शुक्रबार हाम्रो क्लास नै साहित्य क्लास, कहिले चाहिँ साङ्गीतिक क्लास, यसरी चाहिँ उहाँले सिकाउनुहुन्थ्यो। लोकनाथ उपाध्याय चाहिँ एज अ हेडमास्टर, त्यहाँको त्यो स्कुलको हेडमास्टर, उहाँले चाहिँ हामीलाई हर क्षेत्रमा हेर है दिगाम, आदर्श मावि दिगाम कुनै कुरामा दोस्रो हुनु हुँदैन भनेर हामीलाई भन्नुहुन्थ्यो। हुन पनि अचम्म के थियो भने गुल्मी जिल्लाका सबै वीरेन्द्रशीलदेखि हरेक प्रतियोगितामा आदर्श मावि दिगाम गयो भनेपछि हामी गीत सङ्गीतमा हामी फर्स्ट हुने, कवितामा हामी फर्स्ट हुने, खेलकुदमा हामी फर्स्ट हुने, जेमा पनि हामी चाहिँ फर्स्ट हुन्थ्यौँ र सेकेन्ड थर्डका लागि अरू दावेदार हुन्थे। भनेको मतलब त्यस्तो प्रभाव थियो। त्यस्तो प्रकारको दिगाम आयो भनेपछि दिगामले जित्छ, फर्स्ट त उही हुने होला क्या, हामी सेकेन्ड हुनु पाए त हुन्थ्यो भनेर अरू स्कुलका साथीहरूले, त्यो बेलाका हाम्रा चाहिँ प्रतिस्पर्धीहरूले त्यसरी कुरा गर्थे। चाहे वीरेन्द्रशीलमा जाँदा होस्, चाहे अरू गीत सङ्गीतका प्रतियोगितामा जाँदा होस्, या अरू खेलकुद प्रतियोगितामा भाग लिँदाका कुरा होस्, हामी हर क्षेत्रमा आदर्श मावि दिगाम वाज द नम्बर 1। लोकनाथ गुरुको नेतृत्व, नारद सर जस्ता विषयगत जानकारी भएका गुरुहरू लगायत ती गुरुहरूको सहयोग र साथले हामीले चाहिँ हाम्रो जुन 1 देखि 7 कक्षासम्म पढ्दाखेरि जुन कमजोर हाम्रो चाहिँ धरातल थियो, त्यो धरातललाई 8, 9, 10 हाई स्कुलमा चाहिँ कभर गरिदिनु भयो। त्यसले गर्दाखेरि हामी चाहिँ आज आफूलाई चाहिँ हामी कमजोर त्यस्तो उसमा आकाउँ भनेर अहिले हामीलाई कहीँ पनि त्यो भाषागत कुरा होस् अथवा कुनै पनि कुरामा हामीले कहीँ पनि आफूलाई कमजोर को रूपमा कमजोर विद्यार्थी थिएँ म भनेर भन्नुपर्ने अवस्थामा चाहिँ भएन। र सँगसँगै जब बुटोल क्याम्पस पढ्न आइयो,
पछि त्रिभुवन विश्वविद्यालयमा पढ्ने क्रममा पनि हामीले राम्रा गुरुहरू भेट्यौँ, राम्रा गुरुहरू पायौँ, हाम्रो भाग्य। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ पढाइको स्तरलाई पनि राम्रोसँग अगाडि बढाउन पायौँ। त्यस्तो चाहिँ यो अहिले कुराकानीका सन्दर्भमा त्यो चाहिँ स्मरणमा आयो। हजुर, धन्यवाद। त्यो बेलाका गुरुहरूलाई अवश्य पनि तपाईँको तर्फबाट धन्यवाद दिइसक्नु भएको छ होइन। कविता लेख्ने, गीत लेख्ने, गजल लेख्ने, लोकदोहोरी लेख्ने कुरा चाहिँ भनेपछि बाल्यकालदेखि नै एक प्रकारले सुरु भएको भन्दा फरक पर्दैन। बाल्यकालदेखि सुरु भयो। 7 कक्षासम्म जाँदाखेरि चाहिँ पेसागत रूपमा लैजान सकिया थिएन, किनभने हामीलाई गाइड गर्ने त्यो प्रकारको दक्ष जनशक्ति थिएन। तर जब हाई स्कुलमा गइयो त्यसपछि चाहिँ एक प्रकारले जस्तो जिल्लाका कुनै पनि प्रतियोगितामा गयौँ भने म चाहिँ गीत गाउन गएँ भने पनि म फर्स्ट भएर आउँथेँ होइन। हाम्रो विद्यालयबाट म मात्रै होइन, म जस्ता अरू साथीहरू जो जानु त कहिले पनि कविता, गीत, भलिबल, खेलकुद कुनै पनि क्षेत्रमा हामी दोस्रो भएर आएको कमै भनौँ न सम्झनामा छ मलाई, त्यो प्रकारको भयो। र चाहिँ त्यसरी आइसकेपछि जब कलेज पढ्न आइयो, कलेज पढ्न बुटोल झरिसकेपछि त त्यसपछि अञ्चल स्तरका क्षेत्रीय स्तरका कार्यक्रमहरूमा प्रतियोगितामा आफू पनि जागरुक भएर जान थालियो। अनि त्यो हुँदै हुँदै गएर त्यसलाई चाहिँ साहित्यको क्षेत्रमा पनि अलिकति निखार ल्याउन सकियो र सँगसँगै गीत गायनको कुरालाई पनि जुन मेरो चाहिँ गीत सङ्गीतको अव्यवस्थित यात्रा थियो त्यसलाई पनि व्यवस्थित गर्न पाइयो। र चाहिँ व्यवस्थित गर्ने क्रममा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर सुरुमा चाहिँ प्रारम्भिक श्रेणी भनेर प्रमाणपत्र दिने चलन हुन्छ। प्रारम्भिक श्रेणी, घ श्रेणी, घ पछि ग पछि ख पछि क पछि चाहिँ विशिष्ट श्रेणी चाहिँ रेडियो नेपालले, नेपाल सरकारको तर्फबाट रेडियो नेपालले लिने स्वर परीक्षा र उसले निर्धारण गर्ने स्तरलाई नै आधिकारिक मान्ने चलन आजसम्म पनि छ। अनि चाहिँ रेडियो नेपालबाट म चाहिँ अन्तिम पटक 2062 मा अमेरिका आउनुभन्दा अगाडि चाहिँ म विशिष्ट श्रेणीमा मेरो चाहिँ स्तर उन्नति भएको थियो। र विशिष्ट श्रेणीमा नेपालका धेरै कलाकारहरू छैनन् है, धेरै अब हामीभन्दा अग्रजहरू त्योभन्दा माथि हुनुहुन्छ र हामी सरका साथीहरू सबै हुनुहुन्न, त्यसमा थोरै साथीहरू विशिष्ट श्रेणीमा छौँ हामी। र चाहिँ अहिलेसम्म रेडियो नेपालले नै त्यो परम्परालाई धान्दै आएको छ। र त्यो स्वर परीक्षादेखि लिएर त्यसको स्तर निर्धारणदेखि लिएर त्यो सबै कुराहरू अहिलेसम्म रेडियो नेपालले नै गर्ने गरेको छ, सरकारी तवरबाटै। हजुर, रेडियो नेपालको कुरा त गरिहाल्नुभयो। त हजुरले चाहिँ नेपाल टेलिभिजनमा पनि एउटा लोकप्रिय कार्यक्रम गरिसक्नु भएको छ। त्यो लोकप्रिय कार्यक्रमको बारेमा त हामीले भनिराख्नु पर्दैन, हाम्रा दर्शक सबैलाई जानकारी पनि छ। हजुर, अब रेडियो नेपालमा चाहिँ 2047 सालको उत्तरार्धतिर पुग्दाखेरि मेरो आदरणीय अग्रज, मेरो दाजु वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले घटना र विचार भन्ने एउटा कार्यक्रम, ऐतिहासिक कार्यक्रम, त्यस्तो कार्यक्रम रेडियो नेपालमा न कहिले थियो, त्यति पपुलर भएको कार्यक्रम न चाहिँ पछि रह्यो होइन। उहाँले छोडिसकेपछि न त त्यति पपुलर पछि रह्यो। त्यस्तो कार्यक्रम दाइले चाहिँ काठमाडौँबाट जब रेडियो नेपालबाट घटना र विचार सुरु गर्नुभयो, मैले चाहिँ लुम्बिनी अञ्चलको हेर्ने जिम्मा मलाई दिनुभएको थियो। र रेडियो नेपालबाट पुरुषोत्तम दाइकै पहलमा, पुरुषोत्तम दाइकै अनुरोधमा, पुरुषोत्तम दाइकै सहयोगमा मैले पनि रेडियो नेपालमा काम गर्ने मौका पाएँ। र हामीले रेडियो नेपालबाट लाइभ रिपोर्टिङ, त्योभन्दा अगाडि रेडियो नेपालबाट लाइभ भनेको राजाको जन्मोत्सवमा, पृथ्वी जयन्तीमा अथवा शिवरात्रिमा पशुपतिबाट गरिने लाइभहरू बहुत थोरै, एकदमै महत्त्वका वर्षमा 2-3 वटा लाइभहरू हुन्थ्यो। तर पुरुषोत्तम दाइले एउटा क्रान्ति नै गर्नुभयो। रेडियो नेपालमा सुरुमा त्यो कार्यक्रम सुरु भएपछि डाइरेक्ट चाहिँ जसरी पछि बिबिसीले गर्थ्यो प्रत्यक्ष रूपमा, चाहिँ जस्तो कहीँ घटना घट्यो भनेपछि बिबिसीको लन्डन स्टुडियोले त्यो सम्बन्धित ठाउँमा कल गरेर पत्रकारसँग अथवा चाहिँ आफ्ना संवाददातासँग जसरी प्रत्यक्ष संवाद गरेर लाइभ अहिले तपाईँ हामी कुरा गरे जस्तो लिन्थ्यो, त्यस्तै रेडियो नेपालमा चाहिँ पुरुषोत्तम दाइले सुरु गर्नुभयो। र त्यो कार्यक्रममा चाहिँ पुरुषोत्तम दाइले सुरु गरेर बीचमा 3 वर्ष पछाडि पुरुषोत्तम दाइलाई एकैछिन पज गर्यो रेडियो नेपालले, पछि फेरि दाइ जानुभयो र 53 सम्म गर्नुभयो।
म चाहिँ पुरुषोत्तम दाई गएदेखि 53 सम्म उहाँ रहँदासम्म म त्यो कार्यक्रमसँग पनि सम्बन्धित भएँ। अनि फेरि मणि राणा जो BBC को पहिलाको प्रमुख हुनुहुन्थ्यो, BBC नेपाली सेवाको प्रमुख हुनुहुन्थ्यो, उहाँको आग्रहमा मैले लुम्बिनी अञ्चलबाट काठमाडौँबाट चाहिँ केदारमान सिंहले सम्पूर्ण रिपोर्टिङ गर्नुहुन्थ्यो BBC को लागि र काठमाडौँभन्दा बाहिर चाहिँ केही भयो कि मलाई चाहिँ आग्रह गरिन्थ्यो र मैले चाहिँ BBC लाई पनि मैले सहयोग गर्ने अवसर पाएँ। त्यसरी काम पनि गर्दै आइयो र पछि जब म बुटोलबाट काठमाडौँ सरेँ, काठमाडौँ सरिसकेपछि चाहिँ रेडियो नेपालमा घटना र विचार मात्रै होइन कि म आफै त्यहाँ चाहिँ कार्यक्रम निर्माता, निर्देशक र सञ्चालक भएर गएँ र नेपालको सेरोफेरो भन्ने कार्यक्रम मैले आफैले प्रोड्युस गर्थेँ, आफै डाइरेक्सन गर्थेँ, आफैले सञ्चालन गर्थेँ, जुन पपुलर पनि थियो। र त्यो कार्यक्रमको पर्फर्मेन्स राम्रो भएपछि मलाई चाहिँ नेपाल टेलिभिजनतिर जाने अवसर मिल्यो र मलाई चाहिँ व्यवस्थापनले अनि तत्कालीन सञ्चार सचिव श्रीराम पौडेल, तत्कालीन नेपाल टेलिभिजनका महाप्रबन्धक तपनाथ शुक्ला, अहिले स्वर्गीय हुनुभयो दुर्गानाथ दाई, उहाँ चाहिँ त्यतिखेर चाहिँ सुरुमा उहाँ चाहिँ डिजिएम हुनुहुन्थ्यो। अनि उहाँको अनुरोधमा अनि उहाँहरूसँग चाहिँ कुराकानी गरेर हामीले चाहिँ मिलाएर नेपाल टेलिभिजनमा गएँ। म पछि नेपाल टेलिभिजनमा कार्यक्रम निर्माण, निर्देशन र सञ्चालन गर्ने त काम त गरिरहेँ मैले। लोकदोहोरी एउटा हिस्टोरिक कार्यक्रम थियो, 7 वर्षसम्म नेपाल टेलिभिजनको साङ्गीतिक कार्यक्रममा नम्बर 1 रेकर्ड बिट गरेको कार्यक्रम थियो। त्यो कार्यक्रम मैले चलाएँ। त्यसपछि मैले नेपालको सेरोफेरो यता रेडियो नेपालमा गर्ने अडियो कार्यक्रम त्यहाँ भिजुअलाइज गरेर चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम नेपालको सेरोफेरो मैले चलाएँ। त्यसपछि विद्युत भन्ने कार्यक्रम चलाएँ र सरकारले मलाई नेपाल टेलिभिजनमा काम गर्दा गर्दै नेपाल टेलिभिजनकै सञ्चालक समितिमा नियुक्त गरेर व्यवस्थापन हेर्ने पनि जिम्मा दिएको थियो र म त्यसरी पनि नेपाल टेलिभिजनलाई मैले सर्भ गर्न पाएँ। र म एक हिसाबले रेडियो नेपाल, नेपाल टेलिभिजन प्रति पनि म साह्रै नतमस्तक छु। ती मेरा मातृ संस्थाको रूपमा मैले सम्मान गर्ने गरेको छु र रामप्रसाद खनाल आफैमा के पनि थिएन, आफैमा के पनि होइन, गाउँमा जन्मेको एउटा साधारण मान्छे, एउटा सामान्य मान्छे, तर रेडियो नेपाल त्यसपछि नेपाल टेलिभिजनले नै हो मलाई चाहिँ पहिचान दिएको, मलाई त्यस्तो लाग्छ। हुन त मैले प्रिन्ट पत्रकारितामा पनि काम गरेँ, छापा पत्रकारितामा पनि मैले लामो समयसम्म मैले काम गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि काम गरेँ। आफै म चाहिँ संवाददातादेखि प्रधान सम्पादकसम्म भएर पनि मैले पत्रकारितामा काम गरेँ र म एउटा भाग्यमानी त्यस अर्थमा आफूलाई ठान्छु कि त्यस्तो ब्याकग्राउन्डबाट गाउँबाट उठेर आएर पनि छापा पत्रकारितामा पनि काम गरेँ, जुन छापा पत्रकारिता 16औं शताब्दीमा बेलायतबाट जङ्गबहादुरले लगेको लेटर प्रेस भनिन्छ। त्यसलाई सिसाका अक्षरहरू जोडेर एक एक अक्षर जोडेर बनाउने, त्यसलाई लेटर प्रेस भनिन्थ्यो। त्यो लेटर प्रेसको युगमा पनि मैले पत्रकारिता गर्न पाएँ। त्यस्तो त्यो पत्रकारिता पनि मैले भोगेँ। त्यसपछि अफसेट आयो अनि अफसेट सँगसँगै अफसेट आउँदाखेरि सुरुमा ब्ल्याक एन्ड व्हाइटको कुरा भयो, त्यसपछि कलर आयो, कलर पछि हुँदा हुँदै अब रेडियो, टेलिभिजन, अहिले अनलाइन, अब अनलाइनसम्म आएर अहिले पत्रकारिता गरिँदैछ। र पछिल्लो पटक अब चाहिँ मैले चाहिँ अमेरिकाबाट nepalmother.com 2008 देखि, अर्थात् अहिले 2020 भनेको 12 वर्ष त भइ नै सक्यो। र अमेरिकामा मैले मभन्दा अगाडि नेपाली पोस्ट भन्ने एउटा अनलाइन न्युजपेपर थियो, मात्रै एउटा नेपाली अनलाइन न्युजपेपर थियो, नेपाली पोस्ट। र नेपाली पोस्ट पछि चाहिँ nepalmother.com नै हो। अहिले त अब एकदमै धेरै कति छन् मिडियाहरू, कति छन् अनलाइनहरू, तर सुरुमा आएर अनलाइन चाहिँ त्यो छापा पत्रकारिताबाट होइन, त्यस्तो प्रिन्ट मिडियाबाट आएर, प्रिन्ट मिडिया, रेडियो, टेलिभिजन हुँदै त्यो जर्नलिजमबाट आएर अमेरिकामा आएर चाहिँ 2008 देखि अनलाइनमा पनि पत्रकारिता गर्न जुन थालियो, एक किसिमको फरक अनुभूति र आफूलाई चाहिँ हामी भाग्यमानी पनि रहेछौँ, किनभने सबै प्रविधिको चाहिँ होइन प्रविधि प्रयोग गर्न पनि पायौँ जस्तो पनि लाग्छ। यस्तै रहेछ जीवनको मोड। भोलि कता मोडिन्छ विष्णुजी भन्न सकिँदैन, तपाईँ हामी सबैको कुरा त्यही नै हो। तर सम्झिँदा के लाग्छ भने यी सबै कुराहरू, विकासक्रमहरू, यो सबै कुराहरू देख्दाखेरि चाहिँ
अनि बाहिर आएर चाहिँ यो सबै कुरा तपाईले जापानमा पनि पक्कै कहीँ गएर त्यहाँ जापानमा कुनै पनि चिज राम्रो कुरा देख्नुभयो भने, राम्रो कुरा सिक्नुभयो भने तपाईलाई के लाग्छ? ओहो, नेपालमा पनि यस्तै जापानमा जस्तै भइदिए कस्तो हुँदो, तपाईलाई पनि पक्कै त्यो फिल हुन्छ। र मलाई पनि अमेरिका बसेको 12 वर्ष पुग्यो, 13 वर्षमा अहिले रनिङ छ। र यो 13 वर्षमा मैले हरेक दिन जे कुरा पनि टेक्नोलोजीका कुरा हेर्छु, पत्रकारिताका कुरा हेर्छु, अरू हर चिज जे कुरो हेर्छु, जे कुरो देख्छु, जे कुरो सिक्छु, त्यो सिक्दाखेरि मलाई भित्रदेखि के हुन्छ भने ओहो, मेरो माटोमा यो कुरा कसरी सम्भव होला, यो अमेरिकामा जस्तै हामीले नेपालमा कसरी गर्न सकिएला, अमेरिकामा जस्तै नेपाल कहिले होला, कहिले चाहिँ हामी आफ्नै देशमा त्यो माटोमा बसेर हामीले चाहिँ अमेरिकामा जे अहिले गरिरहेछौँ यस्तो कसरी गर्न पाइएला, कहिलेसम्म पाइएला भन्ने त्यो चाहिँ मनमा खेलिरहन्छ। र नेपालमा हुने कुराहरूले, नेपालमा जुन त्यो अन्याय अत्याचारका कुरा, भ्रष्टाचारका कुरा, अशान्तिका कुरा, जे जस्ता ती विकृतिका कुरा, कुशासनका कुरा, त्यो सबै देख्दाखेरि चाहिँ ओ माय गॉड, मेरो जन्मभूमि, मेरो माटो, म जन्मिएको माटो, म हुर्किएको माटो, मलाई पहिचान दिएको माटो, मलाई चिनाएको माटो आज किन यस्तो चाहिँ छ? किन चाहिँ अमेरिका जस्ता देशहरू, नेपाल पनि त अमेरिका जस्तै हुन सक्थ्यो, किन भएन हाम्रो देश? मलाई त्यो चाहिँ त्यस्ता कुराहरू भावना एकदमै आइरहन्छन्। र ती सबै भावनाहरूलाई व्यक्त गर्ने माध्यम चाहिँ फेरि अहिले यस्तै जुमबाट तपाईँ अहिले हामी कुरा गर्दैछौँ, त्यो पनि एउटा माध्यम भयो। अनलाइन पत्रकारिता, त्यो पनि एउटा माध्यम भयो। फेसबुक, ट्विटर, युट्युब, तपाईँको सामाजिक सञ्जाल, जे भन्नुहोस्, यी सबै माध्यमहरूलाई प्रयोग गर्दाखेरि तपाईँले यो गुड आई फर नेसन, वाइ यु थिङ्क द गुड आई फर नेसन, होइन? तपाईँ एउटा के भने राष्ट्रका लागि राम्रो आँखा, त्यो सोचाइ नै तपाईँ त्यही देशको माटो सम्झेर तपाईँ नेपाली भएर नै आएको हो। त्यस्तै कुराहरू, हरेक कुरा, त्यो गुड थट, गुड आई, होइन, ती कुराहरू, त्यस्ता कन्सेप्टहरू आउँछन्। र त्यो कन्सेप्टहरू आउँदाखेरि त्यो माटो सम्झिन्छ। त्यो माटो आमा हो, त्यो माटो बा हो, त्यो माटो आफै हो, त्यो माटो सबै चिज हाम्रो त्यही हो। तपाईँ जापान भए पनि, म अमेरिका भए पनि, तर कस्तो दुःख लाग्छ भने त्यस्तो पवित्र माटो, त्यस्तो सानो देश, त्यस्तो सुन्दर देश, प्रकृतिले हराभरा बनाइदिएको देश, यति सानो देश छ, हेर्नुहोस्। त्यो देशमा हिमाल छ, बिचमा पहाड छ, तल तराई छ, है। एकातिर हिमालमा चाहिँ 12 मासे हिउँ हेर्नुहोस्, हिउँभित्र पनि त्यहाँ हाम्रा ती सगरमाथाहरू, ती हिमालयन रेन्जका ती कुराहरूले पर्यटकलाई कसरी आकर्षण गरिरहेछ। त्यहाँको जनजीवन हेर्नलाई मान्छे विश्वबाट त्यहाँ जान्छन्। त्यहाँ चाहिँ सगरमाथा चढ्न विश्वबाट जान्छन्। अरू त्यहाँ हाम्रा ती जति पनि हिमालका अरू पार्टहरू छन् चढ्नका लागि, संसारबाट मान्छे त्यहाँ जान्छ। तर हामी सबै कुरा भएर पनि आज कुशासनको कारणले जसलाई दोष दिनुहोस्, जसलाई भन्नुहोस्, आजसम्म राम्रो गरेकै कसले छ र? देश बाहिर हुने हामीले डबल भोगेका छौँ। देशभित्र बसेर पनि कुशासनको मार पनि भोगेकै हो। र देश बाहिर आएर राम्रो कुरो, अब हामी त आफ्नो पाखुरा चाहिँ हाम्रो यी नङ्ग्रा खियाएर हामीले तपाईँ हाम्रो खुन र पसिनासँग चाहिँ हाम्रो जीवन साटेका छौँ यहाँ, हो कि भन्नुहोस् त? तर यसरी जीवन साट्ने मान्छेहरूलाई, त्यो पौरख गर्ने मान्छेहरूलाई फेरि नेपालबाट एक थरीले भन्ने गर्छन् नि, ए त जापान बस्ने अनि ठुला कुरा गर्ने, त अमेरिका बस्ने ठुला कुरा गर्ने, सक्छस् भने नेपाल आइज भन्ने ती छन् नि एक थरी ती लाउकेहरू। त्यस्तालाई म चाहिँ त्यो लाउके भन्छु। हुन त लाउके पनि अब त्यस्ता एक थरी मात्र के भने त्यो मन्त्री भएका मान्छे, मन्त्रीको कुर्सीबाट त चाहिँ एनआरएनलाई गाली गर्ने मान्छेहरू भएको त्यो राज्य सत्ताको के कुरा गर्ने। तै पनि त्यस्तो देख्दाखेरि चाहिँ दिक्क लाग्दैन? तपाईँलाई कस्तो लाग्छ? एकदम दिक्क लाग्छ दाइ, एकदम दिक्क लाग्छ। हुन्छ त, यो कुरालाई चाहिँ एकछिन बिट मारेर हामी चाहिँ आजको कार्यक्रम चाहिँ रामप्रसाद खनाल दाइको एउटा स्पेसल कार्यक्रम बनाइरहेको भएर केही तस्विरहरू पनि हामीले रेडी गरेका छौँ, त्यतिर जान चाहन्छु। हजुरका केही एल्बमहरू गुल्मी झरेर, ग्रिन कार्डको खेल, दुला दुलै त आजकलको होला, अनि तपाईँको घर घरको कहानी, हजुर, यसमध्ये पनि मलाई चाहिँ गुल्मी झरेर यो त अत्याधिक पपुलर भन्न पनि मिल्छ होला। हो, मेरो सुरुको बेलाको पनि भयो
र चाहिँ मैले आफू जन्मेको गुल्मी जिल्ला, मेरो आफ्नो जिल्ला, मेरो माटोलाई सम्झेर मैले म्युजिक नेपालबाट पब्लिस गरेको एल्बम, त्यसमा चाहिँ 6 वटा गीतहरू थिए गुल्मी झरेर, अनि एउटा गीत चाहिँ गुल्मी झरेर नै भनेर त्यो त्यही शीर्षक गीत थियो। त्यसै कारणले त्यसको चाहिँ हामीले त्यो एल्बमको नामै गुल्मी झरेर हामीले राखेका थियौँ। त्यसमा चाहिँ बिमा कुमारी दुरा, मीना परसाईजीले मलाई गायनमा साथ दिनुभएको थियो। त्यसै गरेर नारायण रायमाझी जसले पनि मलाई साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो त्यो गीत गाउनका लागि। त्यो चाहिँ त्यो गीत त्यो बेला एल्बमहरूको अलगै महत्त्व हुन्थ्यो। अब आजकल चाहिँ सबै युट्युबले अब खाइदिइसक्यो, सामाजिक सञ्जालहरूले खाइदिइसके। त्यो बेला त एल्बम निस्किँदाखेरि त्यो क्यासेटमा निस्किन्थ्यो, अनि टेपमा चाहिँ बजाउँदाखेरिको त्यसको अलग्गै आनन्द हुन्थ्यो। अझ गाउँतिर हामीलाई गाउँघरमा, हामी त अब जिल्लाबाट गाउँबाट उठेर आएका मान्छे, त्यस कारणले जिल्लाका मान्छे, गाउँका मान्छेहरू, विभिन्न जिल्ला भनौँ नेपाल अधिराज्य भएर जता गए पनि त्यो क्यासेट लगाएर टेपमा चाहिँ त्यो सुनेका दर्शकहरू, उनीहरूले गर्ने माया, त्यसको महत्त्वै अर्कै हुन्थ्यो। र यो चाहिँ ग्रिन कार्डको खेल चाहिँ मैले यहाँ अमेरिका आइसकेपछि पहिलो वर्ष अर्थात् 12 वर्ष अगाडि मैले चाहिँ 2007 को अन्तिममा, 2008 सन् 2007 को अन्तिममा 8 लागेको थियो। यो गीत चाहिँ अमेरिकामा म चाहिँ आइसकेपछि मैले जुन यहाँ चाहिँ नेपालीहरूले जति दुःख पाएको देखेँ, ग्रिन कार्डका लागि मरिहत्तेको गरेको देखेँ, र मैले चाहिँ एकजना मान्छे, यस्तो मान्छे भेटेँ 2007 को लास्टमा। पूर्व, अब नाम नभनौँ, पूर्वको एकजना नेपाली जो चाहिँ बिए भएको 1 महिना पनि बित्न नपाउँदै अमेरिका आउनु भएको रहेछ। अनि उहाँ अमेरिका आइसकेपछि छोरी जन्म्यो। हेर्नुहोस् है, बिए गर्नुभयो, बिए गरेको 1 महिनामा भर्खर बिए गरेको श्रीमती छोडेर अमेरिका आउनु भएको छ, र त्यही 1 महिनाको बिचमा चाहिँ अब उहाँको छोरी हुने भएछ, अनि पछि चाहिँ छोरी जन्म्यो। त्यो छोरी जन्मेर 21 वर्ष 3 महिना कि भए म चाहिँ अहिलेसम्म नेपाल फर्किन सकेको छैन, किनभने म ग्रिन कार्डको यो प्रोसेसले गर्दाखेरि कैयौँचोटि म चाहिँ रोकिएँ, र मेरो अहिलेसम्म ग्रिन कार्ड एप्रुभ भएको छैन, र ग्रिन कार्ड एप्रुभ नभएको कारणले म नेपाल जान सकेको छैन। यो हजुर, मैले बिहा गरेर छोडेँ, छोरी जन्मी, छोरी कस्ती छ भन्ने कुरा मैले उनीहरूले पठाइदिएको फोटोबाट मात्रै थाहा पाउँछु भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। त्यो बेला 2007 सम्म त फेसबुक, युट्युबहरूको त्यो बेला त्यस्तो अहिले जस्तो थिएन नि त, भर्खर सुरु मात्रै भएको कारणले। अनि त्यो बेला चाहिँ प्रविधिको कुरा हुन्थ्यो, सबैलाई थाहा हुँदैन त्यति कुराहरू। अनि उहाँले त्यो भनेपछि उहाँको कुरा सुन्दाखेरि, उहाँका भोगाईहरू सुन्दाखेरि, उहाँले 22 वर्ष अमेरिकामा भएको दुःख उहाँले चाहिँ त्यो सबै कुराहरू सुनाउँदाखेरि म आफू रोएको पनि थिएँ। र चाहिँ त्यही दिन मैले अठोट के गरेँ भने, म तपाईँको स्टोरीमा, तपाईँ जस्तै नेपालीहरूले दुःख पाएको स्टोरीमा म एउटा एल्बमै बनाउँछु भनेर मैले यो ग्रिन कार्डको खेल भन्ने एल्बमै बनाएँ। मैले त्यसमा दोहोरी 22 मिनटको दोहोरी छ, र चाहिँ अमेरिकामा किन आइयो, के गरिँदैछ, के भइरहेछ, यहाँको त्यो घटनाक्रमदेखि लिएर कति आफ्नो माटो फर्किन नेपालीहरू कति आतुर छन् सम्मका सबै कुराहरूलाई मैले आफूले गीतको रूपमा लेखेको छु, गाएको छु, दोहोरीको रूपमा। र त्यो चाहिँ ग्रिन कार्डको खेल भयो। अब यो दुला दुलै भन्ने जुन तपाईँले अहिले देखाइरहनु भएको छ, त्यो पोस्टर चाहिँ, त्यो चाहिँ पोहोर साल म नेपाल गएको बेला मैले गरेको नयाँ 47औं एल्बमको गीत हो। त्यो 47औं एल्बम, मेरो अहिलेसम्म 48 वटा एल्बमहरू प्रकाशित भएका छन्, करिब 1200 गीतहरू प्रकाशित भएका छन्, बजारमा छन्, र त्यस मध्येको त्यो दुला दुलै चाहिँ 47औं एल्बमको गीत हो। र त्यो गीत चाहिँ यो विशेष गरेर कस्तो भने, जिन्दगीमा धेरै प्रकारका गीतहरू गाइयो। मैले राष्ट्रिय गीत गाएँ, आधुनिक गीत गाएँ, सामाजिक गीत गाएँ, मैले चाहिँ लोकगीत गाएँ, दोहोरी गीत गाएँ, भजन कीर्तन गाएँ, मैले चाहिँ तीजका गीत गाएँ, देउसी भैलो देखि लिएर हरेक प्रकारका चाहिँ गीतहरू गाइयो।
त्यो गाउँदाखेरि मलाई चाहिँ एउटा चाहिँ अनुभव के भयो भने एउटा सदाबहार चाहिँ जस्तो तीजको गीत सदाबहार हरेक तीजमा तपाईँले एकचोटि गाएर छोडिदिनु भयो भने त राम्रो गीत गाउनु भयो भने मान्छेले सम्झिँदा रहेछन्। मेरा गीतहरू त्यसरी हरेक वर्ष तीजमा मेरा गीतहरू बजेको देख्छु, आनन्द आउँछ। अनि देउसी भैलो खेल्यो, देउसी भैलो हामीले सुरुमा खेलेका देउसी भैलो अहिले पनि टेलिभिजनहरूले रेडियोहरूले नेपालमा त्यही नै प्रसारण गरिरहेछन्। त्यस्तो चिजहरू अहिले पछिल्लो समयमा झन् बन्न छाडेको जस्तो देखियो। हुन त अहिले हामीभन्दा झनै टाठा प्रतिभाशाली कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुभएको होला, तर हाम्रो नजरमा नआएको पनि हुनसक्छ। अनि त्यो गर्दाखेरि मलाई चाहिँ के फिल भयो भने जस्तो विवाह भन्नुभयो होइन, विवाह भनेपछि सबैले पञ्चे बाजा नौमती बाजा बजाएर एकदम रमाइलोसँग गर्न सक्ने त हुँदैन। यसो सोचे अनि बिहेको रमाइलोलाई भनेर त्यो कन्सेप्ट चाहिँ दुला दुलाईको त्यो गीत कहिले पनि मर्दैन र त्यो गीत अहिले पनि मिलियन भन्दा बढीले हेरिसकेको गीत छ। एकदमै सुपरहिट भयो, धेरैले मन पराए र जहाँ फिजिकलले प्रत्यक्ष रूपमा पञ्चे बाजा नौमती बाजा बजाएर बिहा गरिँदैन त्यहाँ चाहिँ त्यो मेरो दुला दुलाई गीत बजाइने गरेको देखेको छु, सुनेको छु, मैले प्रतिक्रियाहरू पाउँछु र त्यो गीत चाहिँ कहिले पनि नमर्ने गरी बनाएको गीत हो। र त्यसै गरेर तपाईँले यहाँ अर्को एउटा चाहिँ कभर देखाउनु भएको छ, घर घरको कहानी। त्यो घर घरको कहानी कस्तो भने सबै कुरा अब 5 दशकको सेरोफेरोमा आइपुग्दाखेरि तालु खुइलिँदासम्मको अनुभवले के देखेँ भने मैले आमा र बुवा भन्दा बाहेक संसारमा श्रीमान श्रीमती पनि स्वार्थी हुँदो रहेछ। छोराछोरीको त कुरै छोडिदिनुहोस्, निस्वार्थी भनेको संसारमा बाउ र आमा आफ्ना सन्तानहरूका प्रति। अनि दाइले बिहे गर्यो, दाइ आफ्नो हुन्छ, भाउजू आउँछ, भाउजू आइसकेपछि दाइ नै पराई हुनुपर्ने, भाइले बिहे गर्छ, बुहारी आउँछ, बुहारी आइसकेपछि भाइ नै टाढा हुनुपर्ने, दिदी बहिनीहरू हुन्छन् तिनीहरूको बिहा गरिदियो भिनाजु अथवा ज्वाइँको घर पठायो, त्यसपछि उनीहरू नै टाढा हुनुपर्ने, कस्तो प्रकारको त्यो देखिन्छ नि हाम्रो त्यो। अनि त्यसैलाई नै मैले चाहिँ फलो गरेर घर घरको कहानी, यो गीतको शीर्षक पनि त्यही र त्यो घरमा चाहिँ आफ्नो बाउ आमा भन्दा बाहेक स्वार्थी, यति संसार स्वार्थी भइसकेछ, यति स्वार्थी रहेछ संसार कि आफ्नो बाउ र आमा भन्दा बाहेक अरू चाहिँ मा स्वार्थ देखियो भन्ने भावको यो चाहिँ दोहोरी गीत हो। र यो दोहोरी गीतमा पनि मैले गाएको छु। अनि यो गीतमा मलाई थुप्रै कलाकारहरूले साथ दिनुभएको छ, भिजुअलमा पनि थुप्रै कलाकारहरूले साथ दिनुभएको छ। यसै गरेर 48 वटा एल्बम र 1200 गीतहरू अहिलेसम्म मैले प्रस्तुत गरिसकेको छु। हजुर अब यो यहाँ पनि आयो होइन, गुल्मी झरेर, ग्रिन कार्डको खेल, दुला दुलै, घर घरको कहानी बाहेक पनि उहाँले भनिसक्नुभयो धेरै 48 वटा एल्बम त उहाँले गरिसक्नु भएको छ। हजुर, र यी सबै चिजहरू कस्तो भने अहिलेको जमाना, अहिले त पछिल्लो समयमा गाएका त सबै युट्युबमा छन्, मेरा गीतहरू पनि युट्युबमा छन्। तर युट्युब आउनुभन्दा अगाडि, युट्युबको विकास हुनुभन्दा अगाडि अर्थात् सन् 2005मा युट्युब सुरु गरे, तर व्यावसायिक रूपमा 2007 देखि अलि चर्चामा आएको। त्योभन्दा अगाडि चाहिँ खासै चर्चामा थिएन युट्युब। त्यस कारणले मान्छेलाई हामीले कसरी अपलोड गर्ने, के गर्ने, त्यो पनि हामीलाई सुरुमा केही पनि थाहा हुँदैन थियो। म जुन बेला नेपाल टेलिभिजनमा थिएँ, जुन बेला 7 वर्ष नेपाल टेलिभिजनमा मेरो कार्यक्रम लोकदोहोरीले एक लौटी गरिरहेको थियो, एकदमै रेकर्ड बिट गरेर त्यति पपुलर थियो, ती कार्यक्रमका भागहरू समेत हामीले चाहिँ युट्युबमा अपलोड गर्न अवसर पाएनौँ। त्यो भाग्य हामीमा रहेनछ, किनभने युट्युबै थिएन त्यो बेला। त्यो बेला फेसबुक पनि थिएन, त्यो बेला चाहिँ युट्युब पनि थिएन, कुनै सामाजिक सञ्जालहरू थिएनन्। त्यस कारणले ती सबै गीतहरू युट्युबमा छैनन् र नेपाल टेलिभिजनको अर्काइभमा अहिले पनि थन्किरहेका छन्। तर त्यसभन्दा पछाडि आएका गीतहरू त युट्युबमा पनि छन् र पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले चाहिँ युट्युबमा गएर मेरो नाम टाइप गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। र चाहिँ मेरो बारेमा थप जानकारी लिन मन लाग्यो भने ramprasadkhanal.com मेरो आफ्नो पर्सनल वेबसाइट छ, त्यहाँ गएर पनि मेरो बारेमा सबै कुराहरू त्यहाँबाट जान्न सक्नुहुन्छ। फेसबुकमा पनि मलाई फलो गर्न सक्नुहुन्छ, ट्विटरमा मलाई फलो गर्न सक्नुहुन्छ।
अहिले त अब सामाजिक सञ्जालको कारणले संसारमा जहाँ भए पनि जसले पनि जसको पनि पहुँचमा आउन सकिने बेला छ। अहिले त म मात्रै होइन, धेरै कलाकारहरू म जस्ता धेरै मान्छेहरू जोडिन सकिन्छ र मैले मेरा दर्शकहरू, मेरा श्रोताहरू, मेरा शुभेच्छकहरूलाई पनि मैले यही नै भन्न चाहन्छु। हजुर, हुन्छ। हामीले अरू अरू तस्बिर पनि हामीले आज तयारी गरेका छौँ, त्यतातिर जाउँ। प्लिज। यो चाहिँ तपाईँका किताबहरू? मैले चाहिँ अहिलेसम्म मेरा 17वटा किताबहरू प्रकाशन भएका छन्। 17वटा किताबहरू मध्ये 13वटा गीत सङ्गीत सम्बन्धी किताबहरू छन् र 4वटा किताबहरू देश हराएको मान्छे, यो मेरो कविता र गजलको सङ्ग्रह हो। गुल्मीदेखि अमेरिकासम्म, यो चाहिँ मैले आफूले गुल्मीदेखि अमेरिका आइपुग्दासम्म मैले भोगेका कुराहरूको संक्षिप्त भोगाई र मेरो चाहिँ बायोडाटाको किताब हो। मुर्दाहरूको बस्ती, यो जुन तपाईँले कभर देखाइरहनु भएको छ, यो पोहोर साल प्रकाशित भएको मेरो पछिल्लो कविताको पुस्तक हो र मैले अहिलेसम्म 1500 भन्दा बढी कविता र गजलहरू लेखेको छु र ती 1500 लेखिएका मध्ये चाहिँ छानिएका 100 कविताहरू देश हराएको मान्छेमा संलग्न छन् भने मुर्दाहरूको बस्तीमा पनि करिब करिब 100 कविता र गजलहरू समावेश छन् र यो गुल्मीदेखि अमेरिकासम्म चाहिँ त्यहाँ चाहिँ मेरो बारेमा मैले भोगेका, एकदमै मान्छेलाई त्यो धेरै ठुलो किताब बनाएर त्यो महिनौं पढ्न लाग्ने बनाएर गरिएको छैन। त्यो चाहिँ मलाई लाग्छ 250 पेजको जति होला, 250 पेजको किताब छ र त्यो किताबमा चाहिँ रामप्रसाद खनाल को हो, के हो, जे कुराहरू मैले मेरो गाउँको मेरो आफ्नो जन्म ठाउँदेखि मैले तपाईँलाई बताएँ, त्यस्ता कुराहरूको अलिकति डिटेल छोटकरीमा र बायोग्राफिक हिसाबले पनि त्यहाँ चाहिँ राखिएको छ। सन् 2007 सम्मको त्यो किताब हो। त्यसबाहेक मेरो एउटा तिता मिठा अनुभूतिहरू भन्ने अर्को पनि एउटा किताब छ, यहाँ कभर तपाईँले राख्नु भएको छैन, अहिले उपलब्ध छैन होला त्यहाँ, तर त्यो पनि मैले चाहिँ भोगेका तिता मिठाहरूको आफ्नै अनुभूतिको फेरि तिता मिठा अनुभूतिहरू भनेर पनि मेरो अर्को किताब छ। यसै गरेर मेरा चाहिँ 17वटा किताबहरू प्रकाशित छन् र बजारमा छन्। भनेपछि तपाईँका आजको कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई रामप्रसाद खनाल दाजुको जीवनीको बारेमा केही पढ्न मन छ भने गुल्मीदेखि अमेरिकासम्म भन्ने किताब, गुल्मीदेखि अमेरिकासम्म तिता मिठा अनुभूतिहरू दुवै हेर्दाखेरि छर्लङ्ग देख्न सक्नुहुन्छ। यी किताबहरू चाहिँ एमाजोनमा पनि उपलब्ध छ। एमाजोनमा म आफू चाहिँ प्रविधिमा त्यति धेरै आफै म चाहिँ टेक्निकल नलेज त्यति धेरै ममा छैन, मैले त्यो नभएको कुरा छ भन्नु हुँदैन। एमाजोनमा म राख्ने प्रयास गर्दैछु। यो देश हराएको मान्छे, मुर्दाहरूको बस्ती, गुल्मीदेखि अमेरिकासम्म, तिता मिठा अनुभूतिहरू मैले चाहिँ त्यहाँ मैले प्रोसेस गर्दैछु र निकट भविष्यमै मैले राख्ने चाहिँ मेरो योजना छ। हेरौँ कस्तो हुन्छ। र तपाईँले जुन किताबको बिचको अहिले जो गुल्मीदेखि अमेरिका सम्म भनेर राखेको किताब छ, त्यसको सुरुको फोटो म आफूले मेरो जीवनकालमा पहिलो पटक खिचेको। हाम्रो गाउँमा त फोटो खिच्ने भनेको निकै ठुलो कुरा हुन्थ्यो पहिला गाउँमा। अनि मैले त्यो फोटो खिच्दाखेरि राम्रोसँग टोपी पनि लाउन नजानेको त्यो रामप्रसाद खनालै हो। त्यो ब्याकग्राउन्डको मान्छे हो। अनि त्यसपछि अलिकति टोपी लाउन जान्ने भएको रामप्रसाद, अनि त्यसपछि अलिकति टोपी लाउन जान्न थालेपछि अलिकति छड्के भएर स्टाइल लिएको रामप्रसाद पनि त्यहाँ छ। र अन्तिममा यहाँ चाहिँ सन् 2001मा अमेरिकी राष्ट्रपति जर्ज बुशको निमन्त्रणामा अमेरिका आएको बेला व्हाइट हाउसमा अमेरिकी राष्ट्रपतिको प्रेस सम्मेलन कक्षमै जुन ड्यासबाट राष्ट्रपतिहरू अहिले बोल्छन्, सम्बोधन गर्छन्, त्यो ड्यास र चाहिँ राष्ट्रपतिको प्रेस सेक्रेटरीले पत्रकार सम्मेलनमा युज गर्ने ड्यास, त्यसमा चाहिँ को फोटो हो त्यो। र त्योभन्दा पछाडिको फोटो त्यसमा चाहिँ छैन। र त्यहाँसम्म चाहिँ त्यो गाउँदेखि गुल्मीदेखि अमेरिकासम्म त्यो फोटोले पनि र त्यहाँभित्र विषयवस्तु पनि त्यही हिसाबले
संक्षिप्त रूपमा राख्ने प्रयास गरिएको छ। हजुर, हुन्छ। हजुरका किताबहरू नेपालमा त उपलब्ध होला है? विदेशमा रहनुभएका नेपालीहरूको लागि चाहिँ विदेशमा रहेका नेपालीहरूका लागि चाहिँ अहिले के छ भने नेपालबाटै मगाउने, अनि हामीले चाहिँ जस्तो हामीसँग अर्डर गर्ने साथीहरूलाई हामीले आफैले पनि पठाइदिने गरेका छौँ र नेपालबाट प्रकाशकहरूले पनि पठाइदिने गर्नु भएको छ। अब चाहिँ एमाजोनमा राख्न सकियो भने चाहिँ सबैतिर जसले पनि अनलाइनबाट किनेर हेर्न मिल्ने बनाउने चाहिँ त्यसमा चाहिँ म लागिरहेको छु अहिले। हजुर, हुन्छ। म यो किताबको बारेमा किताब चाहिएको खण्डमा हजुरलाई छुट्टै सम्पर्क गर्नेछु। प्लिज। हजुर, हुन्छ। हामी अर्को तस्बिरतिर जान्छौँ। हुन्छ। यो तस्बिर चाहिँ तत्कालीन राजा अनि तत्कालीन हाम्रो युवरागी अनि त्यसपछि हामी तत्कालीन पहिलो तस्बिर विष्णुजी, यो चाहिँ मैले प्रख्यात त्रिशक्ति पट्ट पाउँदाखेरिको तस्बिर हो। यो 2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा को सरकारले पत्रकारिताका क्षेत्रमा 25 वर्षभन्दा बढी सेवा गरे बापत, रेडियो टेलिभिजन छापा पत्रकारितामा काम गरे बापत र दिएको योगदानका लागि चाहिँ तत्कालीन श्री 5 को सरकारको सिफारिसमा मलाई चाहिँ तत्कालीन राजाले मलाई त्यो पदकबाट सुशोभित गर्नुभएको थियो। यो तेस्रो चौथो पिक्चरमा आउनुस्। त चौथो पिक्चर चाहिँ 2060 सालमा जुन बेला लोकदोहोरी को एकदमै छैठौं वर्षमा, त्यो बेला 60 सालमा पाँचौं छैठौं वर्षमा चाहिँ रेकर्ड बिट गरिरहेको थियो। त्यति पपुलर थियो नेपाल टेलिभिजनको सबैभन्दा पपुलर र रेकर्ड बिट गरेको कार्यक्रम। त्यसको म एउटा गायक पनि, निर्माता पनि, सञ्चालक पनि, र मैले चाहिँ त्यो बेला करिब 1000 गीतहरू गाइसकेपछि गीत सङ्गीतको क्षेत्रमा दिएको योगदान बापत भनेर तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा प्रधानमन्त्री रहेको सरकारको निर्णय र सिफारिसमा तत्कालीन राजाबाट दिएको गोर्खा दक्षिण बाहु थियो त्यो चाहिँ। र त्योभन्दा मास्तिरपट्टिको हिमानी सरकारले चाहिँ त्यतिखेर युवरागी, तत्कालीन युवरागी हिमानी शाहले चाहिँ दिनुभएको पुरस्कार हो। त्यो चाहिँ नेपाल स्काउटले मलाई नेपालको पत्रकारिताको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा र सामाजिक क्षेत्रमा, म आफै पनि स्काउटमा लामो समय काम गरेको मान्छे भएको कारणले मलाई चाहिँ नेपाल स्काउट हेडक्वार्टरबाट दिइएको राष्ट्रिय पुरस्कार, जुन पुरस्कार युवरागी तत्कालीन युवरागी हिमानी शाहले प्रदान गर्नु भएको बेलाको हो त्यो। र यतापट्टि तपाईँले देखिरहनु भएको छ अर्को चाहिँ तत्कालीन सञ्चार मन्त्री समथिङ कि एकजना चौधरी हुनुहुन्थ्यो, र पछाडि ब्याकग्राउन्डमा तपाईँले मदनाथ प्रसिद्धज्यू देख्न सक्नुहुन्छ। लोकगीत, दोहोरी गीत, नेपाली साहित्य अनि संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानका लागि चाहिँ मलाई एउटा राष्ट्रिय पुरस्कार दिइएको थियो। त्यो चाहिँ जुन यो त्यतिखेरको त्यो चाहिँ तस्बिर हो। हजुर, नेपाल यति धेरै, यहाँ त मैले सबै पुरस्कारहरू त राख्न सकिनँ। हजुरहरूले धेरै पुरस्कार पाउनु भएको छ, सबै कुरा आज भनेर पनि सकिँदैन, त्यति धेरै पुरस्कार उहाँले पाउनु भएको छ। तर राजाबाट पुरस्कार पाउनु, युवरागीबाट पुरस्कार पाउनु अनि सञ्चार मन्त्रीहरूबाट पुरस्कार पाउनु भनेको आफैमा ठुलो कुरा भएको भएर, अनि त्यसमाथि गोर्खा दक्षिण बाहु भनेर त एउटा अमूल्य पुरस्कार पनि मानिन्छ। त्यसै कारणले त्यसै भयो गोर्खा दक्षिण बाहु भन्दा 63 पट्ट अझै ठुलो पुरस्कार हो। र मैले चाहिँ आज 2060 मा गोर्खा दक्षिण बाहु र 2061 मा प्रख्यात 63 पट्ट भनेको आजभन्दा अहिले 2077 साल, आजभन्दा 16 वर्ष अगाडि एकदमै त्यो चाहिँ नेपालको ठुलो पुरस्कार मानिन्छ 63 पट्ट। त्यो मैले त्यही बेला प्राप्त गरिसकेको थिएँ। र आजभन्दा 17 वर्ष अगाडि मैले गीत सङ्गीतको क्षेत्रमा गोर्खा दक्षिण बाहु त्यही बेला प्राप्त गरिसकेको थिएँ। र त्यस बाहेक मैले करिब नेपाल अधिराज्यबाट र नेपालभन्दा बाहिर मैले युएनबाट पनि, युनाइटेड नेसनबाट पनि अन्तर्राष्ट्रिय स्तरमा यो समाज सेवाको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा काम गरे बापतको मैले चाहिँ पुरस्कार पाएको छु। अमेरिकाबाटै पनि मैले चाहिँ
म्यान अफ द इयर 2004 फर नेपाल भनेर मैले अन्तर्राष्ट्रिय पुरस्कार पाएको छु। त्यस बाहेक पनि मेरो नेपालका क्षेत्रीय, जिल्ला स्तरीय, राष्ट्रिय स्तरका गएर करिब 450 मेरा यस्ता पुरस्कार, सम्मान, अभिनन्दनहरू मैले ग्रहण गरेको छु। र त्यो कुराहरू मेरो चाहिँ वेबसाइटमा गएर तपाईँले केही हेर्न सक्नुहुन्छ, मेरा किताबहरूमा गएर केही देख्न सक्नुहुन्छ। त्यो चाहिँ वेबसाइटमा चाहिँ ramprasadkhanal.com मा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। हुन्छ हुन्छ, हामी अर्को स्लाइडतिर जान्छौँ प्लिज। यो चाहिँ तपाईँले कुनै यो भिडियो खिच्दाखेरिको तस्बिर हुनुपर्छ। यो पोहोर साल म नेपाल गएको बेला यो दुलाहा दुलै यो दोहोरी, यो भनौँ न पञ्चेबाजाको दोहोरी गीतमा छायाङ्कनका बेला, भिडियो छायाङ्कनका बेला मैले चाहिँ आफूले गीत गाउँदै गर्दाखेरिको सेन, त्यो फोटो चाहिँ। दौरा सुरुवाल कति सुहाउँदो रहेछ तपाईँलाई? मलाई चाहिँ मेरो मन पर्ने पोसाक दौरा सुरुवाल, मेरो टोपी। अघि म चाहिँ नेपालमा, नेपाल टेलिभिजनमा हुँदा होस् अथवा रेडियो नेपालमा हुँदा होस्, म दौरा सुरुवाल र टोपी लगाएर जान्थेँ। कार्यक्रम प्रस्तुत गर्दा दौरा सुरुवाल र टोपीमा मैले प्रस्तुत गर्थेँ। र कुनै पनि कलाकारहरूलाई मैले दौरा सुरुवाल टोपी नलगाइकन, पुरुष कलाकारहरूलाई र महिलाहरूलाई पनि त्यो आफ्नो चाहिँ जुन नेपाली, हाम्रो महिलाहरूको नेपाली पोसाकहरू छ, गुन्यो चोली, त्यो नलगाइकन महिलाहरूलाई मैले सकेसम्म लिड गरेर गाउनै दिन्न थिएँ। मैले त्यति प्रायोरिटीमा राख्छु यो राष्ट्रिय पोसाकहरूलाई। र अहिलेसम्म पनि म अमेरिकामा पनि फर्मल कार्यक्रममा धेरै जसो म दौरा सुरुवालमै हुन्छु र मलाई मन पनि पर्छ। र त्यो दौरा सुरुवाल र टोपी लगाउँदाखेरि मलाई एक किसिमको त्यो भावुक, त्यो भावनामा पनि म बहन्छु र मलाई त्यो माटोको पनि याद आउँछ, मेरो माटो, मेरो जन्मभूमिको याद। र त्यसको सम्मानका खातिर पनि मैले यसलाई म नमरुन्जेल म दौरा सुरुवाल टोपीलाई चाहिँ मैले सधैँ प्रायोरिटीमा राख्नेछु, प्राथमिकतामा राख्नेछु। हजुर, त्यही त हजुरले अघि पनि हामी कुरा गऱ्यौँ नेपाल टेलिभिजनको लोकदोहोरीको कार्यक्रममा पनि तपाईँका ती गीत गाउने गायक गायिकाहरूले पनि नेपाली पोसाक, सबै गायक गायिकाहरू, वाद्यवादकहरू, उनीहरूलाई पनि मैले अनिवार्य गरेको थिएँ ड्रेसहरू। र मैले चाहिँ म नेपाल टेलिभिजन छिरिसकेपछि मैले अरू कार्यक्रममा पनि सकभर चाहिँ यसरी चाहिँ दर्शकहरूलाई बोलाउँदाखेरि चाहिँ आफ्नो नेपाली पोसाकमा बोलाउनु पर्छ है भनेर उर्दी गर्न लगाउने र त्यो टेलिभिजनको म्यानेजमेन्टमा बसेर आफै चाहिँ टेलिभिजनको सञ्चालक भएर बस्दाखेरि पनि मैले त्यो गर्न लगाउने मान्छे म पनि एउटा हुँ। हजुरलाई कस्तो लाग्छ यो आजकल? पहिला विवाह गर्दाखेरि, केही चाहिँ भोज भतेर हुँदाखेरि, व्रतबन्ध हुँदाखेरि चाहिँ सुट लाउने चलन थियो, अरू अन्य कुनै पोसाकहरू लाउने चलन थियो। आजकल चाहिँ राम्रो भएको छ, दौरा सुरुवाल लाउने मान्छेहरू बढाएका छन् पहिलाभन्दा। कस्तो लाग्छ तपाईँलाई? त्यो दौरा सुरुवाल बढेको कारण चाहिँ तपाईँले कतिको विचार गर्नुभएको छ विष्णु चाहिँ, जब विदेशमा बस्ने नेपालीहरूको संख्या बढ्यो नि। हजुर, विदेशमा बस्ने तपाईँ हामी जस्ता अहिले करिब 1 करोड नेपाली, अनुमानित 1 करोड नेपाली अहिले विदेशमा बस्छन्। र त्यो विदेशमा बस्ने नेपालीहरू जब नेपाल पुग्छन् नि, उनीहरूलाई त्यो बल्ल त्यो दौरा सुरुवाल, त्यो टोपी, महिला दिदीहरू छन् भने त्यो गुन्यो चोली, आफ्नो नेपालीपन, त्यो झनै माया लाग्छ। त्यस कारणले पनि अहिले चाहिँ विदेशबाट नेपाल फर्केर बिहे गर्नेहरूले हेर्नु होला, झनै दौरा सुरुवाल, गुन्यो चोली त झन् छोड्दैनन्, नेपाल हुनेहरूले मात्रै होइन। म पनि तपाईँको कहिलेकाहीँ जापानमा नेपाल फेस्टिभल भन्ने एउटा वर्षमा एकपल्ट गरिने कार्यक्रम हुन्छ, सञ्चालन गर्दाखेरि म प्राय दौरा सुरुवाल लगाउँछु अनि टोपी पनि लगाउँछु। एकचोटि मात्रै होइन, तपाईँले त धेरै लाउनु पर्छ। तपाईँले त अरू कार्यक्रममा पनि अन्त जाँदा पनि लगाउने गर्नु होला, राम्रो हुन्छ। आज तपाईँलाई भनेर मैले टोपी पनि रेडी गरेर राखेको थिएँ, तर अलिकति समयको अभावले गर्दा मैले लाउनु पाइनँ। यस्तो छ, मेरो त टोपी सधैँ ह्यान्डै हुन्छ, तर आज इन्फर्मल कुरा गरौँ भनेर चाहिँ, किनभने सधैँभरि त्यो टोपी हामी त लगाएर त्यो त आउँछौँ नै। आज चाहिँ अलिक फरक भएर, सरी मैले आज चाहिँ म टी सर्टमा छु, म यो पनि फर्मल पोसाकमा छैन। तर मेरो टोपी चाहिँ मेरो टेबलमा सधैँ स्ट्यान्ड बाई हुन्छ। हजुर, त्यही त तपाईँलाई अघि पनि भनिहाल्यौँ, यो तस्बिरको रमाइलो कहानी, त्यसपछि हामी अलिकति भावनात्मक पनि भयौँ नेपालको त्यो पोसाकको कुराकानी गर्दा। नेपालमै फर्काइदिनु भयो जस्तो महसुस पनि भयो है। अब हामी अर्को स्लाइडतिर पनि जाउँ। प्लिज। यो चाहिँ तपाईँको यो दौरा सुरुवाल लगाउँदाखेरि चाहिँ के के चाहिँ भिडियोहरू बनाउनु पर्छ? यो चाहिँ के के चाहिँ भिडियोहरू बनाउनु पर्छ? मैले चाहिँ 2 3 जना, 4 5 जना, 6 7 8 जना, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128
हजुर, यो चाहिँ तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँ चाहिँ अमेरिका गएर पनि नेपाललाई बिर्सिनु भएको रहेनछ। यसरी चाहिँ नेपालको लागि चाहिँ अमेरिकामा पनि डेमोन्स्ट्रेसनहरू गरिराख्नु भएको रहेछ। हाम्रो प्रेम राजा महत दाई पनि हुनुहुन्छ त्यहाँ, होइन? प्रेमजी, म हाम्रो तत्कालीन एएनए को अध्यक्ष रोजर अधिकारी फ्रन्टलाइनमा हामी छौँ र हामीले चाहिँ नेपाललाई भारतले नाकाबन्दी लगाउँदा होस् या जुनसुकै कुरामा पनि, यो कालापानी लिपुलेक लिपिया धुराको विषयमा होस्, आन्दोलनका बेला होस्, हामीले नेपालमा भन्दा छिटो हामी यहाँ आन्दोलन गर्छौँ। हामी व्हाइट हाउस अगाडि गएर आन्दोलन गर्छौँ, न्युयोर्कमा गएर राष्ट्रसङ्घको अगाडि आन्दोलन गर्ने चाहिँ हामी चाहिँ यो आन्दोलन गर्नेमा अलि अग्रपङ्क्तिमै छौँ र देशको माया, माटोको माया अनि त्यो माटोको भार चाहिँ जुन छ नि हामीप्रति, जसरी हामीले आफूलाई जन्म दिने आमाको हामीलाई भार छ भन्छौँ, त्यस्तै त्यो देशप्रति, त्यो माटोप्रति पनि हामीलाई त्यो भार हुने गर्छ। त्यस कारणले हामीले अमेरिकामा रहँदाखेरि यसरी विभिन्न चाहिँ नेपालसँग जोडिएका, नेपालमाथि अन्याय हुँदाखेरिका, नेपाललाई छिमेकी राष्ट्रहरूले पेल्दाखेरिका कुराहरूदेखि लिएर नेपालमै हुने गलत कुराहरूका विरुद्ध पनि हामीले यहाँ पनि बोल्छौँ, यहाँ पनि यसरी हामी प्रस्तुत गर्छौँ। यो क्लिपले त्यही भन्छ। हजुर, धन्यवाद। अब अर्को स्लाइडतिर जान्छौँ। यो चाहिँ हजुरले एम्बेसडर, म चाहिँ यो शान्तिका लागि राजदूत भनेर मलाई चाहिँ एउटा यो युपीएफ भन्ने यो अन्तर्राष्ट्रिय संस्थाले शान्तिका लागि राजदूत भनेर एउटा पर्मानेन्ट नियुक्ति गरेको छ र जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा अनि अलिकति पब्लिक रिलेसन भएको त्यस्तो प्रकारको मान्छेहरूलाई योगदानको आधारमा उनीहरूले तोक्दो रहेछ र यो चाहिँ त्यो चाहिँ शान्तिका लागि राजदूत। हजुर, त्यो हजुर एकदमै तपाईँले सुहाउने पुरस्कार भन्न नि मिल्छ यो। अब त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने विषय भयो। अरूले के भन्छन् मलाई थाहा छैन। मेरो तर्फबाट चाहिँ यो तपाईँलाई एकदमै सुहाउने, तपाईँले धेरै पुरस्कार पाउनु भएको छ, तर मेरो तर्फबाट यो दाजुलाई एकदमै सुहाउने पुरस्कार यो एम्बेसडर फर पिसै होला। धन्यवाद, धन्यवाद। हुन्छ दाइ, हामी अर्को स्लाइडतिर जाउँ प्लिज। यो चाहिँ भाउजू अनि दाइ कस्तो महसुस हुन्छ दाइलाई यो फोटो हेर्दा? यो चाहिँ हामीले बिहे गरेपछिको मलाई लाग्छ करिब 25 वर्ष 26 वर्ष अगाडिको फोटो हुनुपर्छ हाम्रो यो। हजुर, मेरो जीवनसँगै नै तीर्था र मेरो चाहिँ हामीले यो बुटोलको एउटा स्टुडियोमा खिचेको फोटो हो। हजुर, यो फोटो चाहिँ मेरो चाहिँ जीवनको रोजाइका फोटो मध्ये पर्छ एउटा। मैले आज राम्रै फोटो चुज गरेछु त्यसो भए। ए ल, धन्यवाद तपाईँले राम्रो चुज गर्नुभएकोमा। अनि म चाहिँ जहाँ छु, जे छु, मेरो सफलता, मेरो चाहिँ हर चिजमा मलाई यही फोटोमा जसरी आधा फोटो उनले ओगटेकी छन् त्यसै गरेर मेरो सफलताको हकदार पनि तिनी आदि नै छन्। ती चाहिँ मेरो श्रीमती मात्रै होइनन्, तिनी मेरो साथी पनि हुन्, तिनी मेरो अभिभावक पनि हुन्, तिनी मेरो सँगै रुने मान्छे पनि हुन्, तिनी मेरो सँगै हाँस्ने मान्छे पनि हुन् र म चाहिँ आदि हुँ, उनी आदि हुन्। आदि आदि भएपछि बल्ल पुरा हुन्छ, कुरा बुझिहाल्नु हुन्छ। दाइ, दाइलाई फेरि यो अलिकति भावनात्मक नबनाऊ। दाजुको के अरे फ्यान फलोवरहरूलाई पनि अवश्य पनि यो तस्बिर हेरेर रमाइलो हुन्छ होला, केही उहाँहरूले पनि जानकारी पाउनुहुन्छ भनेर हामीले फोटो रोजेका हौँ। अब हामी अर्को स्लाइडतिर पनि जाउँ है दाइ। प्लिज। यो चाहिँ अघि तपाईँहरू 2 जना हुनुहुन्थ्यो, अब 4 जना हुनुहुन्छ यहाँ। हामी 2 जनाबाट 4 जना भएर 4 जना पनि फेरि आफू सरहका आमा छोरीको साइज हेर्नुहोस् उत्रैछ, हामी बाउ छोराको साइज हेर्नुहोस् उत्रैछ। यो चाहिँ गत साल 1 वर्ष अगाडि यहाँ घरमै दसैँको टिका लगाउनुभन्दा अगाडिको घरभित्रको फोटो हो। दसैँको टिका लगाउने सुरसार गर्दै गर्दा टिका नलगाइसकेको अवस्थामा खिचेको फोटो हो। मेरो छोरी, त्यो पहेँलो कुर्तामा हुने मेरो छोरी हो। ऊ चाहिँ अहिले यो साइकोलोजीमा उसले डक्टर गर्दैछ। छोरो चाहिँ मेकानिकल इन्जिनियर हो। ऊ चाहिँ अमेरिकी यो चाहिँ डिफेन्स मिनिस्ट्री अन्तर्गत नेभीमा काम गर्छ र चाहिँ यतापट्टि मेरो जीवन सङ्गिनी जो चाहिँ अघिल्लो फोटो पनि देखाउनु भयो उनै हुन्। अब यहाँ चाहिँ बाउ छोरा चाहिँ हामी अलि विकासी साइजका छौँ अनि आमा छोरी चाहिँ अलिकति ठिक्क खाले छन् होइन। अब यस्तै छ। हाम्रो बहिनी भनौँ, छोरी हुनुहुन्छ, उहाँले चाहिँ
राम्रो युट्युबमा धेरै राम्रो डान्स पनि गर्नुहुन्छ, धेरै कलाकारितामा राम्रो गर्नुहुन्छ जस्तो पनि लागिरहेछ। हो, उसको त मेरोभन्दा झन् धेरै फलोवर छन्, मेरोभन्दा झन् धेरै दर्शकहरू छन्। उसको प्रस्तुतिहरू रुचाउने, मलाई रुचाउने भन्दा उसलाई रुचाउने धेरै छन्। अनि सन्तानको सुख, सन्तानको सफलता नै फेरि बाबुआमाको, मैले अघि नै तपाईँलाई भनेको थिएँ नि, बाबुआमा निस्वार्थी संसारमा कोही छन् भने बाबुआमा मात्रै हुन्। छोराछोरीको प्रगतिमा, खुसीमा रमाउन बाबुआमा जति रमाउँछन् त्यो अरू कोही पनि रमाउँदैन, र म चाहिँ त्यो रमाउनु पाएको छु। त्यस कारणले छोरीप्रति गर्व पनि छ। हजुर, तपाईँ कलाकार, समग्र रूपमा कलाकार भनौँ, गीत सङ्गीत कविता गजल सबै समग्र रूपमा कलाकार। तपाईँको भिडियो पनि ध्यान दिनुभयो जस्तो लाग्यो मलाई। ऊ चाहिँ गीत पनि गाउँछ, नाच्छ पनि, र उसले नेपाली गीत गाउँछ, नेपाली गीतमा नाच्छ, हिन्दी गीत गाउँछ, नाच्छ, अङ्ग्रेजी गीत गाउँछ, नाच्छ। ठिकै छ। अब अमेरिकामा बसेर पनि अब अमेरिकामा बसेका यहाँ थुप्रै साथीभाइका छोराछोरीहरू हेर्छु, नेपाली नै बोल्दैनन्, अनि नेपाली नै नजाने जस्तो अङ्ग्रेजीमा कुरा गर्न खोज्छन्। मैले त हाम्रो घरमा त अङ्ग्रेजी प्रतिबन्ध छ। हाम्रो घरभित्र छिरेपछि नेपालीमा बोल्नुपर्ने, कसैले अङ्ग्रेजी प्रयोग गर्न पाइँदैन मेरो घरमा। मैले छोराछोरीलाई यहाँ आएदेखि नै मैले त्यही चाहिँ लगाएँ। त्यस कारणले मेरा छोराछोरीलाई नेपाली बोल्नमा पनि कुनै समस्या छैन। नेपाली चाडबाड, नेपाली परम्परा, नेपाली रीतिरिवाज सबै कुराहरू हामीले भन्दा बढी मान्छन् र फलो गर्छन्। हजुर, त्यही त। अमेरिका गएर पनि नेपालको संस्कृति, नेपालको चाहिँ नेपाली भाषा, नेपाली साहित्य, नेपालको चलन सबै सिकाउनु भएको रहेछ। एकदमै खुसी लाग्यो। म पनि, मेरो पनि सानो बाबु भएको छ, म पनि तपाईँको जस्तै नै उसलाई बढाउने। बधाई छ र तपाईँले पनि छिट्टै भविष्यमा, निकट भविष्यमै आफू जत्रै छोरो बनाएर ढुक्क आउनुहोस्, म जस्तै। हस् हुन्छ दाइ, हुन्छ। हामी अर्को स्लाइडतिर जाउँ प्लिज। यो चाहिँ हजुरले अघि पनि भन्नुभएको थियो, हजुर तपाईँले चाहिँ यो चाहिँ 2008 सन् 2008मा जुन बेला मैले nepalmother.com अमेरिकाबाट अनलाइन सुरु गरेँ, योभन्दा अगाडि नेपाली पोस्ट.com भन्ने अमेरिकाबाट एउटा मात्रै नेपाली अनलाइन थियो, यो दोस्रो हो। र चाहिँ मेरो साथी ग्रेस पोखरेलको नेपाली पोस्ट पछिको nepalmother.com सेकेन्ड, र अहिले त अब कति छन्। र यो चाहिँ सुरुको लोगो हो। अहिले चाहिँ लोगो परिवर्तन गरिएको छ, तर नाम चाहिँ उही नै छ, nepalmother.com। मैले नेपालबाट 17 वर्ष म आफैले सम्पादन र प्रकाशन गरेको निष्पक्ष साप्ताहिक भन्ने पत्रिका थियो, राष्ट्रिय साप्ताहिक पत्रिका। त्यो पत्रिकालाई यहाँ चाहिँ त्यो बेला चाहिँ त्यो इन्टरनेटमा नाम नपाएपछि, नमिलेपछि मैले चाहिँ त्यसको अनलाइन भर्सन चाहिँ निष्पक्ष साप्ताहिकको अनलाइन भर्सन nepalmother.com बनाएर nepalmother.com। म सबैभन्दा बढी नेपाल देशलाई माया गर्छु, मेरो राष्ट्र, मेरो माटोलाई माया गर्छु, त्यसपछि आमा, मदर अनि .com। त्यसरी मैले जुराएर सुरु गरेको मेरो चाहिँ डिजिटल पत्रिका, जो अहिले अमेरिकाबाट प्रकाशित छ, र चाहिँ नेपाल बाहिर रहेका नेपालीहरूलाई हामीले समेट्ने प्रयास गर्छौँ। त्यसको लोगो यसलाई पनि तपाईँले सम्झाइदिनु भएकोमा धन्यवाद। धन्यवाद दाइ। हाम्रो स्लाइडहरू यति नै हो। दाइलाई करिब 1 घन्टा चान्चुन भयो होला यो कार्यक्रममा। दाइलाई बाल्यकालमा फर्काउने प्रयास गऱ्यौँ, त्यसपछि युवा अवस्थामा फर्काउने प्रयास गऱ्यौँ, बुटोलतिर फर्कायौँ, काठमाडौँतिर फर्कायौँ, नेपाल रेडियो नेपाल फर्कायौँ, टेलिभिजनतिर फर्कायौँ। तपाईँले कस्तो महसुस भएको छ दाइ? यो भाइ आफैमा चाहिँ, विष्णु भाइ आफैमा चाहिँ यो माटोलाई माया गर्ने मान्छे। मलाई माटोलाई माया गर्ने मान्छेहरू त्यसै माया लाग्छ, मैले सम्मान गर्छु। दोस्रो कुरा, तपाईँले गुड आई फर नेसन भनेर जुन जापानबाट सुरुवात गर्नुभयो, र त्यसै अनुरूप अहिले चाहिँ यो चाहिँ प्रोग्राम त्यसैको एउटा पार्टको रूपमा जुन कार्यक्रम बनाइरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ, त्यसका लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यो त्यस्तो पवित्र गुड आई फर नेसन अन्तर्गतको पवित्र कार्यक्रममा मलाई पनि एउटा पार्ट बनाएर आज तपाईँले जुन मेरा भावना साट्ने अवसर दिनुभयो। तपाईँ जापानबाट बोलिरहनु भएको छ, म अमेरिकाबाट बोलिरहेको छु। अमेरिका र जापानमा भएका दुईटा नेपाली मान्छेहरू आफ्नो माटो सम्झेर, आफ्नो बाल्यपन सम्झेर यसरी त्यो भावनामा रम्न पाउनु पनि एउटा अवसर हो। त्यस कारणले यो अवसरका लागि विष्णु भाइलाई हृदयदेखि नै धन्यवाद। धन्यवाद दाइ। अब अन्त्यमा दाइलाई चिन्ने मान्छे त संसारभरि छरेर बस्नु भएको छ होला,
अनि हाम्रो कार्यक्रम सबैले चिन्छन् यो त नभनौँ हजुर। हजुर आजकल चाहिँ न्यू जेनेरेसनले चाहिँ अलिकति कम चिन्ला, त्यो आफ्नो पाटो हो, फरक पाटो हो। जापानमा पनि तपाईँका धेरै फ्यान फलोवरहरू हुन्छ होला। हाम्रो चाहिँ जापानबाट सञ्चालित कार्यक्रम भएको कारणले गर्दा जापानमा धेरै हेरिन्छ। जापानमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? जापानमा रहेका नेपालीलाई मात्रै होइन, अमेरिकामा रहेका नेपालीलाई मात्रै होइन, नेपालमा रहेका नेपालीलाई मात्रै होइन, यो ग्लोबभित्र, यो संसारभित्र, यो चाहिँ आकाशको अन्तर्गतको भनौँ न, आकाश मुनि रहेको जहाँसुकै रहे पनि सबैभन्दा पहिला हामी नेपाली हौँ, हाम्रो भाषा नेपाली हो, हाम्रो पन नेपाली हुनुपर्छ, मन नेपाली हुनुपर्छ। तपाईँ जापान बसे पनि नेपाली जापानिज हो तपाईँ, म अमेरिका बसे पनि नेपाली अमेरिकन हुनुपर्छ। नेपाली सधैँ पहिलो पंक्तिमा आउनुपर्छ, आउँछ, र हामी रहेसम्म मात्रै होइन, हामीले हाम्रा सन्ततिहरूलाई पनि त्यो कुरा फिल गराउनु जरुरी छ। आफ्नोपन, आफ्नो मन, आफ्नो माटो प्रति उत्तरदायी बनाउनु पर्ने जरुरी छ। यो गुड आई फर नेसनले यस्ता कार्यक्रमहरू बनाउँदै जाओस्, यस्ता काममा सहयोग हुँदै जाओस्, र जापानमा बस्ने साथीहरूलाई पनि सबैलाई चाहिँ मेरो धेरै धेरै सम्झना, धेरै धेरै माया, धेरै धेरै सम्मान, र चाहिँ संसारभरि छरिएर रहनुभएका मेरा सबै दर्शकहरू, श्रोताहरू, रामप्रसाद खनाल भनेर चिन्ने मेरा शुभचिन्तकहरू सबैलाई मैले यो कोरोनाले कसैलाई पनि नछोस्, कसैलाई छोइहाले पनि निको होस्, एउटा कामना। अब भ्याक्सिन आउँदैछ, अब यो भ्याक्सिनले पक्कै तपाईँ हामीले अब फेरि चाहिँ खतरा बिहोर्नु पर्ने छैन, आशा गरौँ। र जहाँ भए पनि कृपया आफ्नो नेपाली मनलाई चाहिँ, नेपालीपनलाई नभुलिदिनु होला। म सधैँ आग्रह गर्छु, नेपाली गीत सङ्गीतहरू सुनिदिनु भयो भने त्यहाँभित्र रामप्रसाद खनालको पनि गीत सङ्गीत पर्छ, नेपाली मिडियाहरू हेर्नुभयो भने त्यहाँभित्र रामप्रसाद खनालका मिडियाहरू पनि पर्छन्, तपाईँको पनि पर्छन्। हामी नेपाली, हाम्रो नेपाल राम्रो होस्, हामी सबै नेपालीको पवित्र भावना होस्। हामी बाहिर रहे पनि, जहाँ भए पनि, जुन रूपमा रहे पनि नेपाललाई नभुलौँ, यही आग्रह गर्न चाहन्छु, र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद दाइ। अरू पनि कुरा धेरै गर्नु बाँकी थियो, तर आज चाहिँ म भावनात्मक भएर अर्कै अलि मेरो प्लान बाहेकको मोडमा गएछु म आज। दाइले पनि मलाई चाहिँ कता कता नेपाल फर्काइदिनु भयो है। म अब कार्यक्रम सञ्चालन गर्दा गर्दै अर्कै मोडमा गएको महसुस पनि गरिरहेको छु। एकदमै रमाइलो फिल गरिदिनु भयो, दाइलाई धन्यवाद। अनि यति भन्दै आज हामी दुवैजना हाम्रा दर्शकहरूबाट बिदा लिउँ, हुँदैन दाइ? तपाईँले मलाई धन्यवाद दिने भन्दा पनि म तपाईँलाई डबल धन्यवाद दिन चाहे। हस् त, नमस्कार। हस्, नमस्कार। आज पनि अन्तिमसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म धन्यवाद भन्न चाहन्छु, नमन टक्राउन चाहन्छु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर तपाईँहरूको अमूल्य कमेन्ट लेखिदिनु होला। अनि फेरि एकपटक अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूलाई हाम्रो यस कार्यक्रम मनपर्छ र हामीहरूलाई अझै अगाडि बढोस् भन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को हप्ता फेरि हामी नयाँ पाहुनाका साथ उपस्थित हुनेछौँ। त्यतिजेलसम्मको लागि म पनि बिदा माग्न चाहन्छु। फेरि भेटौँला। नमस्ते।